जोगपा छिम्बो लोङछिङ निम्तिको थी अन्तर्गत थिल्मोङछे मैंडोको यो व्याख्या गर्ने कार्यक्रमको आज 19औं दिनमा हामी प्रवेश भयौं र हिजोको विषयमा चाहिँ कर्मको फल भोग्नुपर्ने कुराहरू विभिन्न उदाहरणहरू सहित प्रस्तुत भइसकेको छ र के रे मानव जीवन पाउनु दुर्लभ अनि यति राम्रो जीवन पाएको अनित्य छ अनि यो मृत्युको मुखमा परेपछि यो संसारमा जन्मनु पर्छ भन्ने कुराहरू सकियो। त्यसपछि संसारमा प्राणीहरूले नरकदेखि स्वर्गसम्म चाहिँ यो सुख दुःख चाहिँ किन भोग्नु परेको रहेछ भन्ने कुराहरूमा चाहिँ हेतु फल कर्मको फल प्राणीहरूले एक अर्कामा भोग्ने गरेका सुख अनि दुःखका सबै फलितहरू चाहिँ आफैले गरेको कर्मको फल भोग्नु परेको रहेछ र त्यसैले हामीलाई पनि भोलिको दिनमा हामीलाई सुखको चाहना भएको भने आजैदेखि नै हामीले अकुशल पक्षका कर्महरूलाई चाहिँ परित्याग गर्नुपर्ने र कुशल पक्षका कर्महरूलाई चाहिँ अपनाउनु पर्ने रहेछ भन्ने कुराहरू बुझियो र आजदेखि चाहिँ अब 5औं अध्यायमा चाहिँ हामी प्रवेश गर्दैछौँ। दाम्पे खेडुक माउपे जेसु जोङ लामे कासिन डुक्ने न्यामसु लाम थार्पे लामछो मनुर डोलातेन छुमे लामे साबला छापछाप। सब धर्म को परम सत्य धर्म को अति विद्वान सद्गुरुहरूले सत्पुरुषहरूले मान विद्वान गुरुहरू धेरै गुरुहरूले चाहिँ अनुग्रह गर्नुभएको स्वीकार गर्नुभएको अंगीकार गर्नुभएको अनि गुरुको वचन अनुसार चाहिँ साधना गरेर पालन गर्नुहुने अनि मोक्षको मार्गमा नभुलाइकन सत्य मार्गमा चाहिँ जगतको प्राणीहरूलाई पनि अगुवाई गर्नुहुने मार्गदर्शन गर्नुहुने अतुलनीय गुरुको चरण कमलमा दण्डवत गर्दछु भनेर रचनाकारले प्रथममा गुरु वन्दना गर्दछ। नापा थार्पे फेयोन्दङ टुप्पा सेङन तेनपे ठिला। अब यसमा 5औं चाहिँ मोक्षको गुण र 6औं चाहिँ गुरु धारण गर्नुपर्ने विषय चाहिँ वर्णन गरिन्छ। नेम्पे छुलछोक्डा अब उपदेश सुन्नुपर्ने नियम चाहिँ अस्ति दजेल नेपालको बेलामा बताए जस्तै नै हो। सेजय नुएला अब विषय वस्तुमा अगाडि बढ्दछ। दाङपो थार्पा सेजा भने खोरबा दुङ्गल्गी ग्याचो छेनपो दिले थाते नेन्थे रङ्गेल जोपे जाउँचो सुम गङ्गी गोफङ थोप क्याङ थार्पाए। प्रथममा अब मोक्ष अथवा मुक्ति भनेको चाहिँ यो भाव सागरको संसारको अब यो दुःखको सागरबाट चाहिँ छुटेर तरेर चाहिँ श्रवक प्रत्यक्ष बुद्ध अनि सम्यक सम्बुद्धि यो 3वटाको पद मध्येमा कुनै पनि पद प्राप्त गर्नलाई चाहिँ थार्पा अथवा मोक्ष बनिन्छ अरे। देलायाङ घिउदाङ टेगु निले अब त्यसमा पनि हेतु र फल दुई भाग छन्, दुई खण्ड छन्। दाङपो थार्पे गोफाङ दे थोप जेकी घिउनी दलजोर दाङपो दलजोर नेपर कावाने जोंते लोदोक नाम्पासी घिउले सुरुङ जेने
lam thamche ki mindo kyapsu doane jungte lam gi ngöji yonsu jokpa la thuki bardo re ne rang ki pheyon se padam chepar girba inpe dertu अब प्रथममा चाहिँ मोक्ष पद प्राप्त गर्नुको लागि हो भनेदेखि मोक्षको भूमि पाउनुको लागि हो भने त्यो प्राप्त गर्ने हेतु चाहिँ अब बिउ चाहिँ बताउँछ पहिला कारण चाहिँ प्रथममा अब यो मानव रत्नको जीवन पाउनु अति दुर्लभ रहेछ छन् सम्पत्तिय जीवन पाउनु अति गाह्रो रहेछ दुर्लभ रहेछ भन्ने देखिको सुरु भएर अनि छिमिताप यो जीवन अनित्य रहेछ अनि खोर्वे मेमी मरेर पनि यो संसारमै जन्मनु पर्ने रहेछ संसार दुखले भरिएको रहेछ अनि यो संसारमा प्राणीहरूले एक आपसमा दुख भोगेको चाहिँ आफैले गरेको कर्मको फल भोग्नु परेको रहेछ र कर्म त्याग्नु पर्ने प्रकारको अकुशल शरीरको वचनको मनको अकुशल कर्म 10 अकुशल कर्म रहेछन् यो परित्याग गर्नुपर्ने रहेछ त्यसको विपरीत 10 वटा कुशल कर्महरू चाहिँ अपनाउनु पर्ने रहेछ भन्ने यो कर्म हेतु फलहरू इत्यादि यसलाई चाहिँ लोधोक नाम पछि भन्छ चित्त निवृत्ति भन्ने 4 वटा अध्याय आउँछ यसलाई चाहिँ राम्रोसितले मनमा लिएर बुझेर के रे त्यहाँदेखि यसमा अब पर्फेक्ट भएपछि चाहिँ अब अभ्यस्त अब राम्रोसितले बुझेर पारङ्गत भएपछि चाहिँ अनि सर्व मार्गको चाहिँ अब घरेटी जस्तो सोलिङ ओछ्याएको जस्तो बाटो बनाउनु पहिले सोलिङ ओछ्याएको जस्तो त मार्गको अब यो घरेटी जस्तो चाहिँ शरणमा जाने शरण गमन भन्छ त्रिरत्नको शरणमा बुद्ध धर्म सङ्घको शरणमा जाने अध्यायदेखिको लिएर अनि त्यहाँदेखि ज्याङचुक छोक्तो सेमक्या गाल्केन जेवा दिगदीप जेवा दोजे सेम्बे घोम्दे भयो ओके बोधिचित्त उत्पाद भयो गुरुभद्र सत्वको ध्यान साधना गर्ने भयो अनि छोसाप्य मण्डल पुण्य सञ्चयको लागि रत्नमण्डल अर्पण गर्ने भयो त्यहाँदेखि गुरुको योग साधना गर्ने नामिनलजल भनेर गुरुको योग साधना गर्ने यो चाहिँ मण्डोको अब पूर्व गतिको यो चाहिँ भित्री तहको चाहिँ अब पूर्व गतिको शिक्षाहरू हो अहिले चाहिँ हामी बाहिर पक्षको चाहिँ बाह्य गतिको चाहिँ पूर्व गतिको शिक्षामा हामी जाँदैछौँ अब क्याब्डोदेखि चाहिँ भित्र गतिको चाहिँ अब के अरे पूर्व गतिको शिक्षा त्यो सबै पालन गरेर अपनाएर साधना गरेर अनि त्यहाँदेखि अझै अगाडि मण्डोको अब भित्रको पक्षको चाहिँ अब पूर्व गतिको अभ्यासहरू सबै समाप्त भएपछि त्यहाँदेखि आधार बोध अब अभ्यासहरू जप साधनाहरू यो सबै अब केरिङको लाइन सबै सम्पन्न गरेर त एक एकवटा अध्यायको पनि आफ्नो आफ्नो गुणहरू आफ्नो आफ्नो गुणहरू चाहिँ के अरे भन्नुपर्ने सिक्नुपर्ने है यो सबै छिचोलेर यसमा पारङ्गत हुनुपर्नेमा चाहिँ सङ्ग्रह हुन्छ अरे त्यो थार्पाको अब मोक्षको भूमिमा मोक्षको पद प्राप्त गर्ने बिउहरूमा चाहिँ दर्जेरुङ्गे पर्कावादेखिको लिएर आफूले गर्नुपर्ने योग साधनाको आलयको सबै के अरे सम्पूर्ण अब अध्ययन गर्ने मनन चिन्तन गर्ने अब भन्ने व्याख्या गर्ने यो सबै छिचोलेर यसमा पारङ्गत हुनुपर्ने देवनी ngente rangel jokpe sangge sumgi gopong kangtokkyang siwa silwa khorbe dungargi thangle tharpa chen inpe ngareka र अब बिउ चाहिँ त्यो भयो अब फल चाहिँ श्रवक प्रत्येक बुद्ध
सम्यक सम्बुद्ध यो तीनवटाको पदहरूमा चाहिँ जुनै पद हासिल गरे तापनि प्राप्त भए तापनि अति शान्त शीतल यो संसारको दुःखको गौडाहरूबाट चाहिँ अब छुटकारा पाइसकेको तरिसकेको अवस्था हो। त्यो चाहिँ आफूलाई खुसी लाग्ने सुन्दै खुसी लाग्ने त्यहाँ पुग्दाखेरि कति खुसी हुने त्यस्तो आनन्दको खुसी प्रदान गर्ने अवस्था हो यो तीनवटा अवस्था छ। दे नाङसेन लेक्याङ दारे थेक्पा छिनपोदङ च्यालवे गेवाचुदङ छेमे जिदङ फार्सिन टोक्तङ सामतेन जिदङ छेमे जुगमे जिदङ सिलग्नि लासो पथम के जोगपे जाङचुक खोना द्वेपे डुपर जाउँ। अब त्यस मध्येमा पनि अब अहिले यो महायाना धर्मको चाहिँ आज दर्शन पाएको छ। त यो दर्शन पाएको अवसरमा महायानको अब दर्शन यसरी पाएको अवसरमा चाहिँ अब 10 कुशल कर्महरू शरीरले वचनले मनले पालन गर्ने अनि चतुर्ब्रह्म विहार भन्छ 4 प्रकारको अप्रमाण साधना गर्ने अनि 6 पारमिताको अभ्यास गर्ने। अब 10 कुशल कर्ममा चाहिँ शरीरको 3 वचनको 4 मनको 3 भनेर हिजो अस्ति व्याख्या गरिसक्यो। अब चतुर्ब्रह्म विहार भनेको चाहिँ मैत्री करुणा उपेक्षा मुदिता भन्छ ज्याम्पा निन्जे गव ताङ्गमा चाहिँ यसलाई छेमेसी भन्छ। अनि 6 पारमितामा चाहिँ शील पारमिता दान पारमिता शील पारमिता शान्ति पारमिता वीर्य पारमिता ध्यान पारमिता प्रज्ञा पारमिता गरेर 6 पारमिता भयो। त्यहाँदेखि सामतेन धाम्पो सामतेन नेपा सामतेन सोपा सामतेन सिपा भयो यो 4 ध्यान भयो। त यो जुगमेसी 4 अरू ध्यान भयो। त्यहाँदेखि सिने भयो यो के अरे समद भन्छ लक्थोङ भन्छ विपश्यना भन्छ यो समद विपश्यनाहरू यो दुईवटामा पनि सबै पारङ्गत भएर चाहिँ पार भएर चाहिँ यो सबैको साधनामा अभ्यासमा अध्ययन मनन चिन्तन ध्यान साधन सबै पारङ्गत भएर चाहिँ अनि के अरे सम्यक सम्बुद्धको पदलाई लक्ष्य लिएर चाहिँ साधना गर्नुपर्ने अभ्यास गर्नुपर्ने। न्याम्दु जोरवासेम के न्वेजी मिग्मे जो न्वमंगी थेपे तांपासुम के जिनपे न्यामसुलाम र यो अब 3 प्रकारको पदहरू चाहिँ हासिल गर्न सकौं भन्ने उद्देश्य लिएर चाहिँ बोधिचित्तको भावना लिएर अनि निर अवलम्बनको भावना लिएर अनि बोधि परिणामनाको भावना ये त्रिसद विचार भन्छ यो 3 प्रकारको सद विचारको भावना लिएर चाहिँ यसको माध्यमबाट चाहिँ हामीले पालन गर्नुपर्ने शरीर वचन मनले पालन गर्नुपर्ने हुन्छ। डोक्पा सेङेन्तेन पानी अब 6औँमा चाहिँ 5औँ मोक्षको गुण चाहिँ यतिमा राखेको थियो। अब 6औँ अध्यायमा चाहिँ गुरु धारण गर्नुपर्ने विषय वर्णन गरिन्छ। लामा मातेन पर सांगे डुपे लोगे ढोगे तेन्चे थाम्चे नेमासों। अब गुरु नथापिकन गुरु धारण नगरिकन अथवा गुरुको संगत नगरिकन गुरुबाट शिक्षा हासिल नगरिकन बुद्धत्व प्राप्त गरेको इतिहास चाहिँ सूत्र तन्त्र ग्रन्थ कतै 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 पनि बताइएको छैन भनेर थोङ छुसु याङ राङजो तङ फोछु कि सलङ्गी योन्दिन केपाची क्याङ्ने। अब के अरे अब देख्दाखेरि पनि आफू खुसी गरेर
आफ्नो आफ्नै तरिकाले अन्दाजी पाराले यस्तो पाराले पो हुन्छ होला त्यस्तरी पो हुन्छ होला आफ्नो अन्दाजी पाराले आफ्नो मनज्ञानी पाराले चाहिँ अगाडि बढेर चाहिँ मार्गको गुणहरू उत्पन्न भएको प्राप्त भएको चाहिँ एकजना पनि कसै छैन अरे आफू खुसीले गरेर चाहिँ यो गुण प्राप्त गरेको छ दितर राङदाङ चेपे सेमचेन थाम्चे लोपे लाम्ला नाम्रिक जोआङ्गिदे थार्पादा थाम्चे खेनपे लाम्ला लोङवा सेमे थाम तोङदो गोखरवादम छोङ अब यसरी यस्तो यो संसारमा त हामीदेखिको लिएर यो आकाश व्यापी प्राणीहरू सबै चाहिँ अब विपरीत मार्गमा लागेको विपरीत मार्गको त्यो धारणाले अनि त्यो सम्झना गरेर चाहिँ अब विपरीत मार्गमा अब आफू अग्रसर भएकोले चाहिँ यो के अरे मोक्ष अनि सर्वज्ञको मार्गबाट चाहिँ च्युत भएर बिछोड भएर चाहिँ आँखा नदेख्ने नेत्रहीन मान्छे एक्लै साथी पनि छैन साथी बिनाको मित्रहीन अब आँखा नदेख्ने नेत्रहीन मान्छे चाहिँ ठुलो मैदानमा अल्मलिएको जस्तो रह्यो ठुलो मैदानमा ल्याएर छोडिदियो भनेदेखि अब त्यो नेत्रहीन मान्छे कहाँ जाउँ के गरौँ कता के छ कसो छ अलमल्ल हुन्छ बिचरा अलमल्लमा पर्छ ओके त हो यस्तै बराबरको अरे हामी यो संसारमा रहेको प्राणीहरू चाहिँ हो त्यो के अरे ठुलो मैदानमा चाहिँ आँखा नदेख्ने मान्छेलाई छोडिदिएको जस्तो भएर हामी यो संसारमा अहिले उल्टा मार्गमा चाहिँ हामी लागिराखेका छौँ विपरीत मार्गमा पाप आचरणमा चाहिँ डुबेको ज्ञानदेखि चाहिँ के अरे विरोध भएर छुटेर चाहिँ अज्ञानतामा अकुशलमा हामी चुर्लुममा डुबेर चाहिँ त्यसरी बतिरहेका छौँ देन देपेन्डला मातेन पर रिन्पोचे लिङ्ने नर्बो लाङपे पेमे त्यसैले अब जहाजको पाइलटलाई अब सार्थवा भन्छ जहाज चलाउने पाइलटको सहारा नलिकन चाहिँ अब रत्नको टापुमा द्वीपमा पुगेर चाहिँ रत्न लिएर आएको चाहिँ नमुना अहिले कहीँ पनि छैन अरे अब वहाँ समुद्रको टापुमा जानु पर्यो भने जहाजमा जानु पर्यो अब जहाजमा चढेर मात्रै भएन जहाज चलाउने त्यो पाइलट नाविक पनि हुनु पर्यो त उसको सहारा लियो भने मात्रै त्यो टापुमा पुगेर चाहिँ रत्नमणिहरू लिएर आउनु पाउने नभए त्यो नाविकको सहारा नलिकन चाहिँ त्यो रत्नमणिको द्वीपबाट रत्नमणिहरू बोकेर आएको चाहिँ अहिलेसम्म उदाहरण छैन भन्न देन गेवे सेङ्गेन्दा गेवे टोक्पोनी थार्पाता थाम्चे खेम्पे साखेन्सुम इनपे छिर द्वीपे तेन्के त्यसैले गुरु कल्याण मित्र र गुरु मित्र चाहिँ मोक्ष अनि सर्वज्ञको भूमि भीतर जाने कारण त प्रत्यक्षमा चाहिँ अब यो सर्वज्ञ र मोक्षको जानिकार अब जानकारी भएको मान्छे भएकोले गर्दाखेरि चाहिँ हुनको कारणले हामीले चाहिँ उहाँलाई अवश्य आदरपूर्वक चाहिँ धारण गर्नै पर्छ संगत गर्नै पर्छ देला याङ ताङपो लामा ताक्पा बर्दो लामा तेम्पा थामा गोङचे लापदम सोमले सोमिए त्यसमा पनि अब प्रथममा चाहिँ गुरुको परीक्षण गर्ने दोस्रोमा चाहिँ गुरु धारण गर्ने तेस्रोमा चाहिँ उहाँको हृदयमा भएको ज्ञान गुण शिक्षा सबै कुरो आफूले सिक्ने ग्रहण गर्ने यो तीन भागमा बाँडिन्छ दाङ्बो लामा ताप्पानी प्रथममा
गुरु धारण गर्नुपर्ने, परीक्षण गर्नुपर्ने कुरा। चिर सोसो केवनी ढोक लासोपा ठे केन्गे ग्योर लावे दोदम नाम पथाम चेदो गेवे सेंगेंदम गेवे ढोकपोला केन्गेते। अब सामान्यतया अब यो साधारण पृथकगणहरू चाहिँ अब के अरे आफ्नो सङ्गतको कारणले गर्दाखेरि चाहिँ के अरे क्षणभरमा नै यताउता ढलपल हुनु चाहिँ सजिलैसितले ढलपल भइहाल्ने। हाम्रो मन फर्किहाल्छ नि, जस्तो सङ्गत पाउँछ, जसले जस्तो अब मार्गदर्शन गर्छ त्यतैपट्टि मन ढल्किहाल्छ नि। हो त्यस्तो ढलपल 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 हुनु चाहिँ सजिलो हुने भएकोले गर्दाखेरि चाहिँ सदैव हामीले चाहिँ जुनै समयमा पनि गुरु कल्याण मित्रको अनि गुरु मित्रहरूको चाहिँ सङ्गत चाहिँ गर्नुपर्ने। पेर्ना मलायाई चेन्देनकी नाक्ठे दो तोङदुम फलपासिक लुङने लो मंगसोंगना चेन्देनकी डी जांगबो देला क्युने सिंग फलपा देला yang डिसिम जुमातम टावर। उदाहरणको लागि हो भनेदेखि अब दक्षिण भारतको जङ्गल मलाया भन्ने जङ्गल रहेछ, त्यो मलायाको त्यो जङ्गलमा चाहिँ चन्दनको रुखहरू हुँदो रहेछ। त त्यो चन्दनको रुख भएको अब त्यो जङ्गलमा चाहिँ अरू साधारण रुखहरूको हाँगा बिगाहरू पनि लडेर चाहिँ त्यहाँ धेरै वर्षसम्म अब त्यो रुखको हाँगा बिगाहरू लडिराखेको छ भने लडेर बस्यो भनेदेखि त्यो चन्दनको सुगन्ध चाहिँ त्यो अर्को साधारण रुखको हाँगा बिगामा पनि त्यो सरेर त्यो साधारण रुखको काठहरू पनि मगमग मगमग गनाउने हुन्छ अरे, चन्दन जस्तै गनाउने सुगन्ध आउने हुन्छ अरे। त्यस्तै केबु दाम्पा योन्तेन्दङ तेनपाला तेन्ने देना दे योन्तेन की डी सांबो क्योने चेलम थम चे डेटा वर्किरते। अब त्यो हो त्यस्तै चन्दनको सुगन्ध चाहिँ अर्को साधारण काठमा सरेको जस्तै नै हामीले सत्पुरुषहरूको आदर्श पुरुषहरूको ज्ञान र गुणले युक्त भएको यस्तो आदर्श पुरुषहरूको गुरुहरूको चाहिँ हामी सङ्गत गरेर हामी बस्न सक्यौँ भनेदेखि उनीहरूकोमा भएको गुणको सुगन्धहरू चाहिँ हामीमा सरेर हाम्रो आचरणहरू पनि हो त्यस्तै त्यो गुरुको जस्तो राम्रो आचरण सद्व्यवहार छ त हाम्रोमा पनि त्यो चन्दनको सुगन्ध सरेको जस्तै सद्व्यवहारहरू सबै हामीमा पनि सर्छ अरे, परिवर्तन हुन्छ। जिके दो जितर माला याई नकलुङदु नम्पर ख्याम्पे तोङदुम फल्पायाङ यालदप लेनपे चेन्देन ढिसुङतर गाउँला तेनपा देई जेसुटु। अहिलेको जुन चाहिँ चन्दनको कुरा गर्यो त्यही नै यहाँ कवितामा भनिएको कुरा त्यही नै। सेसोङ दाता दुई निकमा सोङवे ग्युदे रिम्बुचे नाम्ने सेपे लामा छेङ्गे थाम्चे योङसो जोक पर छाङवा नेपर कायाङ गाउँला तेन्जे लामा दे योन्तेन दि दा छाङवा नेपर गयो। अब अहिले यो कलीको समयमा चाहिँ अब कली चाहिँ अब अघि बढेर अब यो पाप चाहिँ अब बढेर जाँदैछ, धर्म घटेर जाँदैछ। त यस्तो कलीको अब समय अघि बढिरहेको बेलामा चाहिँ सूत्रमा तन्त्र रत्नहरूमा वर्णन गरे जस्तो चाहिँ अब पूर्ण लक्षणले भरिएको गुरु कल्याण मित्र पाउनु चाहिँ निकै चर्को पर्छ अरे। तापनि त्यहाँ सूत्र तन्त्रमा बताएको लक्षण अनुसारको गुरु कल्याण मित्र पाउनु चाहिँ चर्को पर्छ। तैपनि अब कस्तो प्रकारको गुरुको हामी सङ्गत गर्दा के अरे धारण गर्दाखेरि चाहिँ यतिसम्मको चाहिँ हामीले धारण गर्दा हुन्छ भन्दाखेरि चाहिँ कस्तो प्रकारको गुणले भरिएको गुरु धारण गर्नुपर्ने त भन्दा यी तल बताएको लक्षणहरू गुणहरू चाहिँ कम्तीमा पनि यति चाहिँ हुनु एकदमै जरुरी छ, आवश्यक छ भन्दा। छिसोतर नङ ज्याङसेम सङ्वा सङ्गाक्के तम्पासुमकी नङखक्की नेला कलवा मासोङवे घ्युचाम्बा। अब बाहिर प्रतिमोक्षको सम्बर पालन गरेको
अब भित्र बोधिचित्तको शिक्षामा पारङ्गत भएको अनि गोप्य रूपमा चाहिँ गुह्य तन्त्रको दाम्चिकमा शिक्षामा पारङ्गत भएको यस्तो 3 प्रकारको सम्वरहरूले चाहिँ अलङ्कृत भएको युक्त भएको यो 3 प्रकारको सम्वरमा चाहिँ दोष खोटहरू नलागेको मैला नलागेको अनि उसको मन एकदमै पवित्र चोखो निर्मल त्यो खालको गुरु चाहिँ हुनुपर्ने। दोगी तेन्चेकी स्योङला मामोङ पे थोपाछेवा सूत्र र तन्त्र ग्रन्थहरूको विषयमा चाहिँ अब अपुरो भन्नेको नभएको नबुझेको भनेको नभएको एकदम धेरै मात्रामा श्रवण गरेको धेरै मात्रामा गुरुहरूबाट यी शिक्षाहरू हासिल गरेको सुनेर पारङ्गत भएको थाइपे सेमचिन नामला भुचिक पातर चेवे निन्जे घ्युलेन्पा। अब आकाश व्यापी यो प्राणीहरूलाई चाहिँ आफ्नो एउटा भएको छोरालाई जस्तो माया गर्ने प्यारो गर्ने करुणाले चाहिँ उनको हृदय चाहिँ भिजेको करुणाले ओतप्रोत भएको त्यस्तो हुनुपर्ने। देने सुमदम नङ सङ्गकी घ्युदेशी छोगाका खेपा। अब त्रिपिटक विनय पिटक सूत्र पिटक अभिधर्म पिटक यी 3 पिटक र अनि भित्री गुह्य तन्त्रको 4वटा तन्त्रहरू क्रियातन्त्र चर्यातन्त्र अनि के अरे अनोत्तर तन्त्र अनोत्तर योग तन्त्र यी 4 तन्त्रहरूको पूजा विधिहरूमा चाहिँ एकदम निपुण भएको दक्ष भएको। देन न्यान्सु लाङपाला तेने राङ्ग्युला पाङतोके योन्तेन खेपर्चेन न्वेन्दो गिरवा। अब त्यो शिक्षाहरूको अब शिक्षालाई चाहिँ अब ती सम्पूर्ण शिक्षाहरूलाई चाहिँ आफूले प्रत्यक्षमा कार्यान्वयन गरेर पालन गरेर चाहिँ अपनाएर चाहिँ आफ्नो हृदयमा चाहिँ अब अकुशल पक्षकोलाई त्याग्ने कुशल पक्षकोलाई अपनाउने यो गुण चाहिँ विशेष रूपमा चाहिँ प्रादुर्भाव भएको प्रकट भएको नराम्रो चाहिँ छोडिहाल्ने राम्रोलाई चाहिँ लिने यो गुण चाहिँ प्रकट भएको त्यस्तो हुनुपर्छ। जिन्दाङ ङेनमा दोन्चे दोन्थुन्ते दुवे ङेपोसी कलजङ्गी लोमा दुपाते देतापो सिक्के। अब दान प्रिय वचन अथवा नम्र बोल अनि अर्थचर्या अनि अर्थ अनुकूल भन्छ यसलाई दुवैपोसी भन्छ 4 सङ्ग्रह भएर 4 वस्तु सङ्ग्रह भन्छ। अब यो 4 वस्तु सङ्ग्रहको माध्यमबाट चाहिँ अब यो अहिले भद्रकल्पको भाग्यवान चेलालाई चाहिँ अब समावेश गरेर समेटेर राख्नु सक्ने मिलाएर राख्नु सक्ने ग्रहण गर्नु सक्ने शिष्यलाई चाहिँ त्यस्तो प्रकारको चाहिँ गुरु हुनुपर्ने। दिनमा पनि उदारता बोलीमा पनि मिठो उहाँको आचरण पनि आफ्नो जस्तो छ त्यो प्रकारको आचरण है असन्तुष्ट भन्ने नभएको यस्तो प्रकारको आचरण भएको गुरु हुनुपर्ने। शिष्यलाई चाहिँ 4 प्रकारका आचरणले चाहिँ समेटेर चाहिँ राख्न सक्ने। दाम्पे छे छुल थादक जोपानी निकमे थुजेंगे पर कानायां दोनसुम नंकक चामे साशीला थेदा निंजे छेंपे थुग्युलेन देने नाग्यु ग्याचे छोगाखे पंक्तो किसे टीमे डेब्यू छुक दुंगे शी में तो नामटावे कलसंग लोग में बोंगमा दुलातेन सेसों। अब अहिले भनिएको माथि भनेको कुरा नै त्यही नै कुरा कवितामा यहाँ भनेको। खेपर सांगक दोजे थेक्पे मेन्गाकी जाप्ने तुनपे लामाने विशेष गरेर अब गुह्य यो तन्त्रको वज्रयानको धर्मोपदेश गम्भीर मार्मिक उपदेश बताउने देखाउने गुरु चाहिँ
Gyude rinpoche ne sepe menje wangi chubo zam ma chepe gyumingpa. अब यो तन्त्र रत्न गुह्य तन्त्र रत्नमा बताए बमोजिमको परिपक्व हुने अभिषेक अविच्छिन्न रूपमा चाहिँ अब भनेको चाहिँ अघि सुरु समन्त भद्र बुद्धदेखिको उसको चेला उसको चेला उसको चेला उसको चेला हुँदै अहिले आफ्नो गुरुसम्मको अब यो लाइनेज भन्छ यो अभिषेकको धारा चाहिँ नटुटाइकन त्यसरी प्राप्त गरेको हुनुपर्ने त्यो नटुटेको एक अविच्छिन्न भनेको नटुटेको अब त्यो अभिषेकको धारा नटुटिकन पाएर चाहिँ हृदय चाहिँ परिपक्व भएको त्यस्तो कुरो हुनुपर्ने वाङ दुसु खेलाम्पे धामसिक्दा धोम्पे नेल गलवा मेपा अब त्यो अभिषेक ग्रहणको बेलामा प्रतिज्ञा गरेको मनन र पालन गर्नेछु भनेर प्रतिज्ञा गरेको अनि के रे वचनबद्धता र सम्बर अब धम्बा लिएको जो शिक्षा सिल लिएको छ धम्बा लिएको छ धामचिक ग्रहण गरेको छ हो यसमा चाहिँ भङ्ग नभएको वाङको बेलामा चाहिँ जो वचनबद्धता शर्तहरू आफूले वचन दिएको हुन्छ हो यसमा चाहिँ उल्लङ्घन नभएको भङ्ग नभएको न्योन्मोङदङ नामतोक छुङवे घिउ सिसिङ दुलवा क्लेश र कल्पनाहरू सबै घटेर गएर चाहिँ मन चाहिँ शान्त अनि संयमित भएको कन्ट्रोल गर्ने आफ्नो मनलाई एकदम आफ्नो बसमा राख्ने कन्ट्रोल गर्नु सक्ने सँगक दोजे थेक्पे सिलम डेब्यु ग्यु धुन थाम्चे फोङ्दु छुपा अब गुह्य तन्त्रको यो वज्रयानको भूमि मार्ग फलको जुन चाहिँ तन्त्रको अर्थ छ यो सबै त्यो तन्त्रको अर्थ शिक्षाहरूलाई चाहिँ शरीर वचन मनले चाहिँ मनन र पालन गरेको मानेको पनि अनि त्यसलाई पालन पनि गरेको हुनुपर्ने इदमलाई स्याल थोङवा लासोक नेन्डुकी ताकचोकपा आफ्नो इष्ट देवताको यो साधनाको बेलामा अभ्यासको बेलामा चाहिँ अब आफ्नो इष्ट देवताको दर्शन पाएर चाहिँ इत्यादि चाहिँ आफ्नो जप ध्यान साधनाको चाहिँ लक्षण चाहिँ पूर्ण हासिल गरेको परिपूर्ण भएको नेलुकी न्वेन्दु गिर्ने तोप्पे दागी डोलवा अब तत्व ज्ञानको अर्थ चाहिँ प्रत्यक्षमा पूर्णतामा हासिल गरेको पराकाष्ठमा त्यहाँ अभाव अपुरो भन्ने चाहिँ नभएको सबै आफूले अवबोध गरेर तत्व ज्ञानको अर्थहरू चाहिँ अनुभूति गरेर अवबोध गरेर चाहिँ आफ्नो हृदय चाहिँ तरन तारण भइसक्यो पारङ्गत भइसकेको थुग्योकी निन्जे गङ्वे सेन्दुन भाषिक निर्वाह र उहाँको हृदय चाहिँ अब करुणाले भरिएर चाहिँ सदैव जहिले तहिले पर कल्याण मात्रै गरिरहन चाहने पर कल्याणको काममा सदैव व्यस्त रहने जिक्तिन सेदी सेन्पा पाङ्पे च्यावाङ्योङसिङ अब यो जीवनको यो लोकको तृष्णालाई त्यागेर चाहिँ आफ्नो कर्मकाण्डहरू सबै काम कार्यहरू सबै घटेर गएको काम इच्छाहरू नभएको यो सांसारिक कर्मकाण्डको इच्छाहरू नभएको काम कार्य सबै रोकिसकेको छिमा धाङ्दु लेन्पे नेन तेन छुएला सेम्पा अब पुनर्जन्म चाहिँ पछि मोक्ष चाहिँ आफूले स्वीकार गरेको र एकदम उद्यमशील प्रयत्नशील धर्मको काममा र धर्मभिरु भनेको मन पनि एकदम धर्मको लागि जति बेला पनि तयारी धर्मभिरुमा परिणत भएको खोरवा धुङ्गल्दु थोङले थु क्यो से छेसिङ सेन्याङ देला कुलवा अनि यो संसार
चक्रको दुःख चाहिँ प्रत्यक्षमा आफूले देखेर चाहिँ मनमा चाहिँ वैराग्यता एकदम धेरै मात्रामा उत्पन्न भएको, अनि अरूलाई पनि यो संसार दुःखमै छ, यो संसारबाट पार तर्ने चाहिँ हामीले काम गर्नुपर्छ भनेर अरूलाई पनि त्यो काममा लगाउने, प्रोत्साहन दिने, प्रेरणा दिने। गाउँला गाउँदुर्की गोने लोभमा जेसु जिन्पे थाब्ला खेपा। अब जसलाई जस्तो प्रकारको हुन्छ तरिकाले हुन्छ त्यो माध्यम अपनाएर चाहिँ धर्मको लाइनमा ल्याउने, आफ्नो शिष्यहरूलाई चाहिँ के अरे लाइनमा ल्याउने, यस्तो उपाय लाउनुमा चाहिँ उपायमा चाहिँ अब निपुण सिपालु, कसलाई कस्तो प्रकारले चाहिँ लाइनमा ल्याउनु पर्ने त्यो यस्तो उपाय लगाउनुमा चाहिँ एकदमै सिपालु। लमेकासिन डोपे घ्युपे झिन्लब्दम तेन्पा। आफ्नो गुरुको अघिको वचन अनुसार आफूले साधना गरेकोले, अभ्यास गरेकोले त्यो घ्युपाको वंशजको अब झिन्लप भन्छ, अधिष्ठानले युक्त भएको, घ्युपाको चाहिँ अब झिन्लपले युक्त भएको देवताको शिला त्यहाँ गयो। यस्तो प्रकारको गुरु चाहिँ हामीले धारण गर्नुपर्ने। खेपर मेन्नाक तेन्पे लामा नि वाङथुप दामचिक लाने सेन्तुसी शिलम डेबो गियोदन खोङला छु नेन्दु ताजोक जोपे रांग्यो जुल निंजे छेमे सेन्दन बासिकनेर ज्यावा म्युङसिन नेन्तेन छेलासेम क्योसे छेदिन सेन्यम देलापुल थावला खेसिङ गुबे जिन्लाब्देन देता बोला तेने नयडुक्न्योर। अब यस्तो प्रकारको यही अघिकै भनेको कुराहरू यहाँ कवितामा बन्यो हो। यस्तो किसिमको गुरु चाहिँ हामीले धारण गर्न सक्यो भने सिद्धि चाहिँ अति छिट्टो सिद्धि प्राप्त गर्ने। देले सेन्दु पामर जावे लामे छेन्नी नि दितापो नम इन्ते। अब त्यहाँदेखि अर्को चाहिँ अब हामीले परित्याग गर्नुपर्ने, संगत गर्नु नहुने गुरुको अब लक्षणहरू चाहिँ यो निम्न प्रकारको हुन् भन्दैछ। राङ्ग्युला थोयोसम गोम्पे योन्दिन चुङजी मेक्याङ ngani lama detang detabe gyalse sam penpo sok enpa senle lakching dadong ngai gyupa nang kang detar ino nyamdo damze tar cheriki songbang। अनि आफ्नोमा चाहिँ आफूले सुनेको पनि छैन, अध्ययन गरेको पनि छैन, ध्यान गरेको पनि छैन, यस्तो अब श्रवण गर्ने, मनन चिन्तन गर्ने, ध्यान गर्ने गुण चाहिँ अलिकति पनि छैन, रतिभर पनि छैन। तर म चाहिँ लामा यस्तो हो त्यस्तो हो भनेर चाहिँ एकदम राजकुमारको जस्तो, ठुल्ठुलो अधिकारीहरूको अफसरहरूको जस्तो एकदम म यस्ता हो त्यस्ता हो भनेर आफ्नो बडापन देखाउँछ नि, बढी बडा देखा म यस्तो ठुलो मान्छे हो, यस्तो ओहदाको मान्छे हो भनेर त्यो ओहदाको अब उसको धाक देखाउँछ नि हो कि। अरूभन्दा चाहिँ म ठुलो हो, अरूभन्दा चाहिँ म जान्ने हो, अरूभन्दा गण्यमान्य हो, तिमीहरू सबले मलाई मान्नुपर्छ भन्ने हो, त्यस्तो खालको धाक देखाउने। अनि त्यहाँ अझै मेरो त वंशजहरू पनि एकदम यस्तो हो भनेर आफ्नो वंशजहरू पुर्खाको नामहरू लिने, मेरो पुर्खा बाजे यस्तो थियो, बाउ यस्तो थियो, बराजु यस्तो थियो भनेर। हाम्रो लामाहरू पनि हाम्रो त ग्योपा लामा हो, हाम्रो त उहिलेदेखिको लामाको सन्तान हो, बाउ बाजे पनि लामा हो, हामी यस्तो लामाको खालो भनेर भन्छ नि। हाम्रोमा चाहिँ टिका लामा भन्ने चलन हो कि। पढ्नु चाहिँ क ख पनि जानेको छैन, उसलाई आसनमा चाहिँ माथि काग रुखमाथि बसेको जस्तो माथि आसनमा राख्नुपर्ने, पढ्नु चाहिँ क ख पनि जानेको छ, मन्डुसम्म पनि गरेको छैन हो। यो आफ्नो वंशजको अब अहङ्कार लिएर चाहिँ हो कि। त हामी चाहिँ यस्तो ठुलो जात हो, यस्तो ठुलो वंशको हो भनेर अभिमान लिने। अब ब्राह्मणहरूले चाहिँ हामी चाहिँ ठुलो जात हो, अरू सबै सानो जात हो भनेर आफ्नो जातको खुब के अरे मपाई हुन्छ नि, उनीहरू गर्व गर्छ नि हो कि। हामी चाहिँ ठुलो जात हो अरूभन्दा भनेर नागोखरी आउँछ नि हो, त्यस्तै हाम्रो पनि लामामा हामी यस्तो हो त्यस्तो। खासैमा चाहिँ गुरुमा हुनुपर्ने गुण चाहिँ एउटा रतिभर पनि छैन उसकोमा। त्यो यस्तो हो र त्यस्तो मपाई हुने चाहिँ उसकोमा त्यो
के अरे व्यवहार भएको थेसन घोम्पे योन्तेन चुङजे योएकाङ देङे छिमा त्यन्त नेर्वे किनलो नामदाकी टुपा माइन पर राङी गाउँदु तिवे लामे देन्सा तो न्यामकी तोकपे छेदी छेदो जेपा नामने सिंगी राङता तापु से जाते त आफूले अलिअलि सुनेको छ अलिअलि मनन चिन्तन ध्यान पनि गरेको छ यस्तो अब अलिअलि अब ठिकै छ रिपुइ छ अलिअलि यस्तोमा अलिअलि गुण भए तापनि तर त्यो चाहिँ पछि मोक्ष प्राप्तिको निम्ति मोक्ष प्राप्त गर्नको लागि चाहिँ विशुद्ध विचार विशुद्ध भावनाको लागि चाहिँ अब साधना नगरेर चाहिँ यस्तो साधनाको लागि नभएर चाहिँ अहिले के अरे आफू बसेको के अरे आसन चाहिँ अब हल्लिन्छ होला उम्किन्छ होला त्यो आसनमा अरू आएर बस्दिन्छ होला मलाई आउट च्युत गरिदिन्छ होला आसन च्युत गरिदिन्छ होला भन्ने शङ्का आशंका लागेर चाहिँ यो जीवनको निम्ति भए पनि खानु लाउनुको निम्ति दान पाउनु मान पाउनुको निम्तिको लागि भए पनि चाहिँ धर्मको पुच्छर चाहिँ अब बेड चाहिँ नछोड्ने अब समाति बस्ने अब यस्तो खालको कुरोलाई चाहिँ काठको जाँतो भनेर भन्छ अरे काठको जाँतो जाँतो चाहिँ जाँतै हो तर काठको त्यो काठको जाँतोले चाहिँ मकै पिन्दैन फिनफिन घुम्छ मकै हालिदियो भनेदेखि फिनफिन त घुम्छ तर मकै डल्लै हग्छ एउटा पनि पिन्दैन त्यो जाँतो हल्का भएकोले गर्दाखेरि जाँतो त जाँतै हो त्यो तर मकै पिन्नुको लागि चाहिँ जाँतो कस्तो चाहिँ ढुङ्गाको कडा ढुङ्गाको जाँतो चाहिन्छ अनि त्यो कडा ढुङ्गाको जाँतोले चाहिँ मकै पिन्छ अरे त काठको जाँतोले चाहिँ मकै जान्छ अब लामा त लामै हो रातो लुगा पनि लाएको छ बाजा गाजा पनि बजाउँछ पढ्छ पनि सबै गर्छ पनि तर भित्र चाहिँ छैन योन्तेन चाहिँ एउटा पनि छैन ज्ञान गुण चाहिँ हो त्यस्तो चाहिँ लामा चाहिँ काठको जाँतो जस्तो लोमे घिउ दुल्मिने अब आफ्नो चेलाको मन सन्ततिलाई चाहिँ उसले दमन गरेर लाइनमा ल्याउन सक्दैन धर्मको लाइनमा चाहिँ ल्याउन सक्दैन त्यस्तो कुरोले चेलालाई राङ्ग्यु सोके फल्प नाम दाङ खेथनपे योन्तेन चुङजे मेक्याम सेन लुनपे देपा जेपे माता पर गथन पर गिर्जिङ अब आफू चाहिँ गाउँले अरू साधारण गृहस्थ भन्दा माथि चाहिँ गुण एउटा पनि छैन बरु आफूभन्दा गृहस्थहरूको गुण राम्रो होला हो बरु आचरण व्यवहारहरू मानसिकताहरू भावनाहरू सबै राम्रो होला आफ्नोमा चाहिँ त्यस्तो घटिया यस्तो आचरण भएको त गुरुहरू थुप्रो पाउँछ नि हो कि त आफ्नोमा अलिकति एउटा साधारण मान्छे जतिको पनि गुण छैन नभए पनि अरू लाटा सिधा अब जिन्दाहरूले जजमानहरूले अब लामा मान्छे हो लामा गुरु हो भनेर श्रद्धा भक्ति गरेर चाहिँ जाँच बुझ नगरिन कस्तोलाई चाहिँ गुरु भन्नुपर्छ कस्तोलाई चाहिँ के अरे आदर सत्कार गर्नुपर्छ त्यो जाँच बुझ नगरिकन त्यो लाटा सिधाहरूले चाहिँ उसलाई मान गरेर सेवा गरेर चाहिँ माथि पुर्याइदिएको अरे कागलाई माथि अग्लोमा राखेको जस्तो अन्त माथि पुगेर चाहिँ म यस्तो म यति ठुलो हो भनेर चाहिँ अभिमानले भरिएको नेपादम कुर्ती घिउ भेटे राङ्ग्यु नागेर्गी खेङसिङ दाम्पे योन्ते मिथोङ वा ठुन्पे भर्वा तापु से जाते अब दान र मानले चाहिँ फुलिएर चाहिँ अब मन फुलिएर अब के अरे कमाइले हो कि सत्कारले अब जजमानले लाटा सिधा जजमानले गरेको सेवा सत्कारले चाहिँ मन फुलिएर चाहिँ आफू चाहिँ अहङ्कारले अब भरिएर हो कि सन्तको गुणहरू नदेख्ने अरूको गुण नदेख्ने मै नै ठुलो हो मभन्दा ठुलो अरू कोही पनि छैन मभन्दा जान्ने अरू कोही पनि छैन भनेर अरूको गुणहरू नदेख्ने त्यस्तो चाहिँ कुवाको भ्यागुता जस्तो अरे नुन ठेन्पा सिक्न पाल्पा केन्पो सिक ताकपर धेपे डोंदु ग्याचो छेन पर्ने पाल्पा सिक हुवाला ठुनपे पाल्पा देखे गाउने होंसे न ग्याचो छेन पर्ने होंसे खेकी ग्याचो दी चीचा में डिपे
ग्याछो देशिन्तु छेसे भने ngै ठनपा दिशी चाचम यदम मिछेदो अनि अघि एउटा पोखरीमा चाहिँ भ्यागुता बस्दैछ, बुढो भ्यागुता बस्दैछ। सधैँ त्यो कुवामा चाहिँ टर्टर कराएर बसिरहने। उसको अगाडि चाहिँ महासागरबाट एउटा भ्यागुता आएछ अरे, नयाँ भ्यागुता आएछ अरे। अनि त्यो कुवामा बस्ने भ्यागुताले सोधेछ अरे, त तिमी कहाँबाट आएको भनेर सोधेछ। म त महासागरबाट आएको भनेर भने अरे। अनि उसको पालोले तिम्रो महासागर चाहिँ कत्रो छ भनेर सोधेछ। सोद्धाखेरि महासागर त ठुलो छ नि, कता कता ठुलो छ भनेर भने। होइन होला, मेरो यो पोखरीको 1 पावा जति चाहिँ होला, 4 भागमा 1 भाग जस्तो चाहिँ होला तिम्रो के अरे महासागर त भन्दाखेरि। होइन त्यस्तो होइन, बहुत ठुलो छ भनेर भने। होइन छेचम्मम मिछे होइन ठुन्पा दिचम हेदम मिचेदो छेर्वे। अनि त्यसो भएदेखि यो पोखरीको आधा जत्रो चाहिँ होला तिम्रो महासागर। होइन होइन बहुत ठुलो छ नि भनेछ। यो लास्टमा गएर त्यसो भए त यो मेरो पोखरी जत्रो, यो कुवा जत्रो चाहिँ होला, पोखरी जत्रो चाहिँ होला तिम्रो महासागर। ए भन्छ यो त भन्दा त कता कता ठुलो छ नि भनेर बनेछ। डेडा यो त मेपे देवता बेसो शेर निका ढोक्ते छिन पे ग्यासो थोङन ठोन पे बालपा ग्याल्ने घोक्ते सिके। त्यस्तो त नहुनु पर्ने हो, यो भन्दा ठुलो त हुँदैन, त्यस्तो उपाय छैन। त्यस्तो ठुलो महासागर कहाँ हुन्छ? यसलाई हेर्नुपर्छ, हेरेर अब के अरे प्रमाण लाउनु पर्यो भने लु जाउँ त म पनि हेर्छु तेरो महासागर। गएछ अरे दुईजना, लु एउटा म देखाइदिन्छु, लगेछ। बढी महासागरमा लगेर देखाइदिँदा त अब महासागर भन्नु कता हो के हो ल के थाहा बिचारा हो कि त्यो पोखरीको भ्यागुता चाहिँ बेहोस भएर चाहिँ महासागरको पानी देखेर, आँखाले भ्याउन नसक्ने पानी देखेर बेहोस भएर चाहिँ त्यतिकै मरेछ अरे। क्या खेपे लामा तेनसिङ दोगे कि झाङचुन मेपे थोपाम्युम्वा। अब विद्वान गुरुलाई अब धारण गरेर ग्रहण गरेर चाहिँ सूत्र तन्त्रको अब अभ्यास गर्ने, प्रयत्न गर्ने, धर्म सुन्ने चाहिँ नगरेको। अब धर्ममा अभ्यास छैन, कोसिस छैन, धर्म सुनेकै छैन एउटा छेस्का पनि। ग्यु न्यनमङ राक्सिङ डेनपे डेनपा त सेसिन मेपे धम्पा त धम्चिक छर्वा। आफ्नो मन सन्तति चाहिँ मन चाहिँ क्लेशले फुलिएर, क्लेशले भरिएर चाहिँ स्मृति र संप्रयोजनीय रक्षण भन्ने नभएर चाहिँ यो मैले यो पाप हो, मैले गर्नु हुँदैन, यो गर्दा मेरो शिल भङ्ग हुन्छ भन्ने हो त्यो सोच्ने र अब त्योबाट जोगिने त्यो बुद्धि नभएकोले चाहिँ आफ्नो शिल सम्बरहरू सबै नष्ट गरेको, उल्लङ्घन गरेको, धामचिकहरू गुरुको के अरे सद्वचनहरू सबै नष्ट गरेको, भङ्ग गरेको। गिचे सोखेले मायाङ डुप्पे जेचे तर जेपे कुन्चे नाम्दो सेक्पा। आफ्नो मन सन्तति चाहिँ मनको विचारहरू चाहिँ अरू साधारण मान्छे भन्दा पनि घटिया छ। आफ्नो बानी बेहोरा मन सन्तति विचारधारा चाहिँ अरू साधारण मान्छेहरू भन्दा पनि घटिया, तर उसको देखावटी चाहिँ एकदम सिद्ध गुरुको, ठुलो गुरुको आचरण देखाउने, आडम्बर देखाउने र उसको त्यो चरित्र आचरणहरू चाहिँ हो त्यस्तो एकदम ठुलो आचरण देखाएर चाहिँ आकाशमा पुगेको अरे, आकाशमा उड्ने। अन्त अरूलाई चाहिँ मसिनो फाच्चा फुच्ची देख्ने, भुसुना जस्तो देख्ने अरूलाई चाहिँ। खोटोजा सुर्सा सेभे जामदङ निन्जे च्याङ थक छेपा। अब अरूलाई अब रिस गर्ने, तिरस्कार गर्ने, हेला होचो गर्ने, खिसी टिउरी गर्ने हो त्यस्तो बेसी भएकोले गर्दाखेरि चाहिँ त उसकोमा प्यारो गर्ने
दया गर्ने मैत्री र करुणाको डोरी चाहिँ छिनिएको अरे, चोडिएको अरे, ताम्लो छ। दे तपाईँ ङ्गेनपे लम्केन तपाईँ सेङ्गेन्से जाते। अब त्यस्तोलाई चाहिँ, त्यस्तो गुरुलाई चाहिँ बौला मार्गदर्शक भन्छ अरे। मार्गदर्शक भने बाटो देखाउने अथवा गाडीको ड्राइभरै बौला छ भने प्यासेन्जरको के हुन्छ होला हालत, प्यासेन्जरलाई कहाँ पुर्याउँछ होला, कसो गर्छ होला, हो त्यस्तो प्रकारको गुरुहरू चाहिँ पागल मार्गदर्शक भनेर भन्छ भनेर। लाम्लोपट्टि त्यस्तोले चाहिँ उल्टा बाटो दोहोऱ्याइदिन्छ चेलालाई चाहिँ। खेपर रामले लापे योन्ते चुङजेका मेचिङ ज्यामदाङ निङजे जाङचुक कि सेमदाङ डल्वे लामाने लोङवे लामखेन से पाङलाङकी मिसे पाइन्थे। विशेष गरेर अब आफूभन्दा ठुलो चाहिँ गुण एउटा केही पनि छैन, त अब मैत्री करुणा बोधिचित्तले चाहिँ अब छुटेको, अब रहित भएको यस्तो खालको गुरु चाहिँ अन्धा मार्गदर्शक अरे। अब ड्राइभरले आँखा देखेन भने गाडी कसरी कुदाउने, हो त्यो त अन्धा मार्गदर्शक। अब त्यस्तोले चाहिँ आफै त अन्धा छ, अन्त कसरी अरूलाई अगाडि बढाउने, अन्त त्याग्ने अपनाउने यस्तो अज्ञानताको आँखा चाहिँ उसले खोलिदिनु सक्दैन चेला। डाम्से सिन्धु छोरी सुवाम तिने न्यापर तोपे जुङ्गुरु थोसाम देवु मिन ठुलास्यो सिङ्गी राङतक तापो लामतिन्दाम सुसुर केबो राङसिन मगल्याम लुन्पो देपे पक्चोल नेलाजार नेदाम कुर्ती छोपे खेङ्गेपे ठोनपे लग्डो ताबे सिङ्गेन्दाम थेपाङ न्युङसी दमदम दमचिक छल ग्युचो माला कुन्चे सालरसे ज्यामदाङ निङजे च्यामतक छेपाई न्युनपे लामकेन नामले दिक्पा फेल खेपर रामले योन्तेन लक्ष्य मिन ज्याङसो सेमडल टापे थुतेना लोङवे देपे नरवा छेनपोते जोल्डोक मुक्पे मक्तो ख्याम्पर क्यो। अब यस्तो खालको अब परित्याग गर्नुपर्ने गुरुको चाहिँ अब सङ्गत पर्यो भनेदेखि, यस्तोको चाहिँ फेला पर्यो भनेदेखि त के अरे अब यो धूर्तको सङ्गतले गर्दाखेरि चाहिँ त अब चेलाको चाहिँ अन्धकारको अब भुमरीमा चाहिँ, अन्धकारको खाल्टामा चाहिँ भाउ तारिएर उसको जिन्दगी बर्बाद हुन्छ। सेसु देवेन उगेन छेनपे क्याम। त्यसैले गुरु रिम्पुछेले पनि भन्नुहुन्छ लामा मातक दुक्थुङ र लोमा मातक याङचोङ र सेसोङते। त गुरुको परीक्षण नगरिकन धारण गर्नु चाहिँ विष पिएको जस्तो अरे। गुरुको परीक्षण गर्नु जानेन भने चाहिँ विष पिएको जस्तो हुन्छ अरे। अनि गुरुले पनि आफ्नो चेलाको परीक्षण गर्नु जानेन भने भिरमा हाम फालेको जस्तो हुन्छ अरे। सेसोङते लामा ने केवाने छिरप की लोते शिवसिंह पाङलाम की ने तेन बाबो इनपे। अब गुरु भनेको त जन्म जन्मान्तरको भरोसा जिम्मा लिएर चाहिँ, अब चेलाको भरोसालाई अब आफूले जिम्मा लिएर चाहिँ, भरोसा लिएर चाहिँ त उसलाई पाप त्याग्नु पर्ने, कुशल कर्म अपनाउनु पर्ने, त्यो व्यवस्थाहरू, त्यो अवस्थाहरू मार्गदर्शन गर्ने, बताइदिने, सिकाइदिने यस्तो शास्त्र हो गुरुको त्यो ड्युटी चाहिँ, कर्तव्य चाहिँ। त लेपर मातपर लोपे सेङ्गेन्द ठेन देपा चाहिँ छेचिकी घेवे छो छुजेन सिंह। अब राम्रोसित चाहिँ परीक्षण नगरिकन हो त्यस्तो उल्टा विचार भएको, उल्टा मति भएको गुरुको चाहिँ अब फेला पर्यो भनेदेखि चाहिँ, भेट भयो भनेदेखि चाहिँ त्यो श्रद्धावान चेलाको चाहिँ एक जीवनको यो पुण्य चाहिँ सबै नष्ट बर्बाद पाकिन्छ अरे। त्यो जीवन नै बर्बाद पाकिन्छ। दारे दालजिरकी मिले तेन नेपा छुसुकिरवा। अहिले यस्तो छन सम्पदको गुणले भरेको मानव जीवनको यो
यस्तो अमूल्य जीवन नै उसको बर्बाद भएर जान्छ अरे। त्यस्तो गुरुको सङ्गतले गर्दाखेरि सद्धर्मको शिक्षाबाट टाढो पारिदिएर पेर्ना सिम जेनपे ढुङ्ना डुल धुप्पाचेन खिल्ने बाला सिङ्गी ढिपमा न्याम्ने ढुङ्दो छिम्पे डुल्गी स्वेपादम ढावा हिँड्थे। अब उदाहरणको लागि हो भनेदेखि अब एउटा रुख छ, ठुलो रुख छ, रुखको फेदमा चाहिँ अजिङ्गर चाहिँ अब साँप चाहिँ त्यो रुखलाई चाहिँ बेरिओरिकन बसिरहेको छ। त्यो टाढोबाट हेर्दा चाहिँ त्यो रुखको छाया होला भनेर सम्झेर चाहिँ गयो, त्यहाँ शीतल ताप्नुको लागि गरमले आफूलाई व्याकुल पारेको छ। त्यो रुखमा चाहिँ अब त्यो छाया भनेर चाहिँ रुखको छाया देखेर चाहिँ त्यहाँनिर गयो। त भरे त्यो साँपले डसेर अजिङ्गरले खाएर मर्नु पनि सक्छ, मरेको जस्तो त्यस्तो धोकामा पर्नु सक्छ। त एकदम राम्रो गुरु भने शरणमा गयो त उसको भित्र कस्तो छ के छ चिन्न सक्दैन र आफू धोकामा पर्न सक्छ, बर्बादमा पर्न सक्छ भन्ने। त्यो कारण पहिला चाहिँ परीक्षण चाहिँ गर्नुपर्ने। देछिर दाम्पस्यन त मातक न देपाचेन कि गेचुक छुइजेन्छन्। यसरी त्यसैले यसरी गुरु रत्नको चाहिँ हामीले अति नै परीक्षण गरेन भनेदेखि चाहिँ श्रद्धावान शिष्यको चाहिँ पुण्य चाहिँ सबै बर्बाद भएर जान्छ, नष्ट भएर जान्छ। दल्व काप्सिक नेपा डुल्दुक्दाङ सिङ्गी टिभमा नर्सिङ लुवार्क्यो। त्यही अब रुखको फेदमा चाहिँ साँप चाहिँ अब छाया हो भनेर छाया देखेर चाहिँ शीतल ताप्नु गयो, हेरविचार नगरिकन भरे त्यो साँपले डसेर मर्नु परेको जस्तो हुन्छ, धोकामा पर्नु सक्छ। सेसौँ देना लेक पर ताक्सिङ मनोरवर चेने नर्सेका योन्देन देदाक छौवे लामा नेने ने संगे के दूसरे दममा डलवर जागते हैं। त्यसैले राम्रोसितले परीक्षण गरेर जाँचबुझ गरेर नभुलिकन हो के नभुलिकन जाँचबुझ गरेर अघि माथि बताएको जस्तो ज्ञान र गुणले भरिपूर्ण भएको, लक्षणले भरिपूर्ण भएको गुरु चाहिँ आफूले पाउन सक्यो भनेदेखि चाहिँ उसलाई चाहिँ स्वयं साङ्गे हो, बुद्ध हो भन्ने विचार चाहिँ मनमा नछुटाइकन राख्नुपर्ने। स्वयं साङ्गे हो, साधारण मान्छे होइन भन्ने भावना चाहिँ हुनुपर्ने। देत अब हिँड्दै कुञ्जोकी लामाने छोक्ची ग्यालवा थाम्ची के थुजे हिस्से के राङजुक दुलजा सेमचेन के द्वन्द्व कागजक में जुक्सु जीवन पाचन हिँड्थे। यस्तो प्रकारको सम्पूर्ण गुणले युक्त भएको गुरु चाहिँ 10 दिशाको सर्वबुद्धको दया करुणा ज्ञानको अब प्रतिबिम्ब चाहिँ अब विनयजन चेलाहरूलाई प्राणीहरूको निम्ति चाहिँ अब चेलाहरूलाई अब पार तार्नको लागि प्राणीहरूलाई पार तार्नको निम्ति चाहिँ उहाँ चाहिँ एउटा मान्छेको रूपमा चाहिँ प्रकट भएको, मान्छेको रूपमा आउनु भएको स्वयं बुद्ध कन्नहरू, 10 दिशाको बुद्ध कन्नहरू। थलक योन्तिम जोक्पे लामाने संगे कुनके थुजे हिसे काम दुलजे युल्ला के जुकी जुन नैडो कुनगी चावला नामे। त हो त्यस्तो गुरु चाहिँ यसरी के अरे एउटा मान्छेको रूपमा आएको भगवान बुद्धले। त यस्तो गुरुहरूबाट चाहिँ हामीले सिद्धि चाहिँ अब सिद्धिको फेद चाहिँ अब यति हामीले सिद्धि पाउन सक्छ, यति अब ज्ञान र गुण हामीले हासिल गर्न सक्छ, यसको जवाबै छैन, यति भनेर साध्य छैन। अनुत्तर चेसु देता बिर्लामा दाम पाने अब यस्तो किसिमको अब गुरु महात्मा चाहिँ दुल्जिया थपकी ढाउे छेदो ठल्के जेचे सोक राङसिङकी मे कुन्दङ छोङपा त नङयाङ नेपे देन्दु घोङपा साङ्गे सोस्युपे कुन्दङ नामसा कल। अब चेलाहरूलाई चाहिँ विनयजन भनेको चेलाहरूलाई चाहिँ के अरे राम्रो बाटोमा हिँडाउनुको लागि चाहिँ विभिन्न उपायहरू लगाएर ओके
विभिन्न उपायहरू लगाएर तत्कालीन अब त्यति बेला कस्तो खालको आफ्नो बेउरा चरित्र देखाउँदा त्यसलाई लाइनमा ल्याउन सक्छ हो त्यस्तो प्रकारको चरित्रहरूले साधारण मान्छेको जस्तो बेस हो कि साधारण लीला चरित्र अरू मान्छेको जस्तो लीला चरित्रहरू त्यस्तो साधारण देखिए तापनि तुलनीय देखिए तापनि वास्तवमा चाहिँ उहाँको अभिप्राय भित्र चाहिँ अब भावना चाहिँ विचार चाहिँ स्वयं साङ्गेको भन्दा चाहिँ कम्ती छैन साङ्गेको नै विचार हो विराजमान भएकोले गर्दाखेरि चाहिँ हामीले अरूसित दाँच्नु अरूसित तुलनामा लाउनु चाहिँ गल्ती हुन्छ अरे जे चाहिँ घाङ्याङ दुल्जे घिउदाङ तुनपे घोङपा चेङ्की जे चाहिँ न्याचिन इनपे कुनले खेपर्फा उहाँको लीला चरित्र अब जस्तै भए तापनि ओके जस्तै भए तापनि उहाँको मन चाहिँ अब शिष्यलाई चाहिँ अब धर्मको मार्गमा लगाएर पार लगाउने आफू जसरी पार तरेको छ त्यस्तै प्रकार शिष्यवर्गले पार लगाउने चाहिँ अभिप्राय भनेको चाहिँ आफ्नो अभिलाषा विचार इच्छा भएकोले गर्दाखेरि मात्रै उहाँको लीला चरित्र चाहिँ त्यो के अरे प्रदर्शन गरेको के अरे प्रस्तुत गरेको तर त्यो उहाँको लीला चरित्र चाहिँ अरूको भन्दा चाहिँ एकदम विशेष प्रकारको उच्च कोटिको लीला चरित्र भनेर आफूले आदर गर्नु थेछौँकी दोपा चेपाला खेसिङ अनि अब आशंकाहरूको अब आफूले नबुझेको त्यो शङ्का आशंकाहरू रहेकोलाई चाहिँ त्यो आशंकालाई चाहिँ अब काटिदिने दूर गरिदिनुमा चाहिँ अब एकदमै सिपालु निपुण लोमे लोग डुब्दा क्यों थाम्चे जोपे बुचिक पे माता बहिन्ते आफ्नो चेलाको अब निन्दा आरोपहरू अब दिगदारीहरू दग्दी भन्छ नि चेलाले कोही चेलाहरू त्यसरी दग्दी दिने आरोप लाउनेहरू ब्याकबाइटिङ गर्नेहरू निन्दा गर्नेहरू त्यस्तो हुन्छ नि यो सबै थाहा पाएर पनि सहने अब सहेर चाहिँ अब एउटा आमाले चाहिँ एउटा भएको छोरालाई चाहिँ कति माया गर्छ प्यारो गर्छ छोराले गाली गर्छ नराम्रो भन्छ सानोमा त आमालाई कुट्छ पनि पिट्छ पनि चिथोर्छ पनि हो कि खाँदै गरेको घाँस खोसेर खाइदिन्छ तर पनि आमाले चाहिँ छोरालाई कति माया गर्छ प्यारो गर्छ हो त्यो त गुरुले पनि चेलाको यो दक्तिहरू आरोपहरू निन्दाहरूलाई सबै सहन गरिदिने आमा जस्तो डाङ्वे दन्दु क्युन्दङ छुक्थुन पहा नेपे दन्दु क्युन्दङ नामसक्कल घोङपा चेन्की चेन्चिर क्युनले खेपर पा थेचम चुके लोकडुप क्योङा छुए त्यही कुरा भन्छ अहिले माथि बताएको कि त अब झट्ट हेर्दाखेरि चाहिँ साधारण मान्छे जस्तो जख्ने साधारण लीला चरित्र अब व्यवहार वर्ताव गर्ने तर त्यसलाई निवेदनमा चाहिँ उहाँको के अरे त्यो चरित्रहरूलाई चाहिँ अरूसित तुलना गर्नु चाहिँ एकदम गलत हुन्छ भनेर भन्छ उहाँको चाहिँ अतुलनीय लीला चरित्र हुन्छ त उहाँको अभिप्राय भित्रको विचार चाहिँ अब अरूभन्दा चाहिँ एकदमै विशिष्ट हुन्छ हाम्रो जस्तो साधारण खालको मन त्यस्तो खालको हुँदैन उहाँको चाहिँ विचारै अर्को भावनै अर्को मनै अर्को त के अरे अब चेलाको शङ्का उपशङ्काहरू सबै हटाइदिने दूर गरिदिनु सक्ने अनि चेलाको निन्दाहरू आरोपहरू हो कि दिगदारीहरू सबै सहन सक्ने आमा जस्तो अरे चेसौँ देता भयो योन्तेन कुन्देनकी लामाने खोर्वे गाचो छिनपोले डोल्वे डुबो छे तापो यस्तो प्रकारको गुणले भरिपूर्ण भएको गुरु चाहिँ अब यो संसारको महासागरबाट पार तारिदिने ठुलो जहाज जस्तो अरे गुरु चाहिँ संसारको महासागरबाट पार तारिदिने ठुलो जहाज जस्तो अरे थार्पा त थाम्चे खेम्पे लम मनोरवर त्यन्पे देवेन तापु मोक्ष र सर्वज्ञको मार्ग चाहिँ नभुलाइकन अगुवाई गरिदिने मार्गदर्शन गरिदिने जहाजको पाइलट जस्तो अरे लेदा न्यनमोङ पे मेपोङ बर्वा सेपे दुची छारपता कर्म र क्लेशको एकदमै
धप बलिरहेको आगोलाई चाहिँ झ्यापझुप निभाइदिने है त अमृतको वर्षा जस्तो अरे अमृतको वृष्टिपात जस्तो अरे मारिकपे मुनपा तुक्पो सेल्सिङ छुके नङवा चेपा निमादङ दावाताको अब अज्ञानताको एकदम निष्पट्ट अन्धकार अज्ञानताको यो कालो चुक घोप्ट्याएको जस्तो अन्धकारलाई पनि सबै हटाएर चाहिँ धर्मको प्रकाश बालिदिने धर्मको प्रकाश छरेर चाहिँ छङ्ग उज्यालो पारिदिने चेलाको आँखा खोलिदिने छङ्ग आँखा अपरेसन गरेर सफा देखेको जस्तो बनाइदिने हो त्यस्तो घाम र जुन जस्तो अरे ज्ञानको ज्योति चाहिँ ज्ञानको प्रकाश चाहिँ घाम र जुन जस्तो भएको अरे लोकडुब्दा क्योङल जेचिङ ताचेकी सोङ याङ छेबे सासिताबु अब त्यो निन्दाहरू आरोप प्रत्यारोपहरू हो कि दिगदारीहरू सबै सहेर आफ्नो दृष्टि र चर्या चाहिँ एकदम विशाल विस्तीर्ण सबैलाई माया गर्ने पक्षपात नगर्ने ठुलो भाँडा जस्तो अरे क्या ठुलो भाँडाको उपत्यका जस्तो त्यहाँनिर नअट्ने भन्ने केही छैन हो त्यस्तो प्रकारको गुरुको हृदय चाहिँ धरती जस्तो अरे धरतीमा सब कुरो अट्छ हो त्यस्तो सबै अँठाउन सक्ने उसकोमा निन्दा पनि अट्छ के अरे दक्ति पनि अट्छ के अरे दिगदारीहरू सबै सहनु सक्ने त्यो धरती जस्तो थेग्नु सक्ने थाम्नु सक्ने छेदिर फेन्पादा छिमर देवे योन्तेन थाम्थे कि जिउने इनपे पाक्सङ्गे सिङताको अब यो जीवनमा उपकार गर्ने फाइदा पुर्याइदिने पछि पुनर्जीवनमा अब पछि मोक्षको बेलामा सुखको गुणहरू उत्पन्न गरिदिने सम्पूर्ण गुणहरूको के अरे उत्पादक जस्तो गुणहरू उत्पादन गरिदिने उत्पादक जस्तो अरे कस्तो कल्पवृक्ष जस्तो कल्पवृक्षको फल खाएपछि चाहिँ सुख पाएको जस्तो त्यो चेलाको चाहिँ अब यो जीवनलाई सुख दिलाउने पछिको जीवनलाई पनि अनन्त सुख दिलाउने त्यस्तो उत्पन्न गरिदिने कल्पवृक्ष जस्तो गुणहरू थेक्पादङ ड्रुप्ताइ नामडङ सामगिमी ख्यापे धोगु भाङ्जेदो गिर्बा बुम्बासाङ बोताबो अनि यान र सिद्धान्तको वर्णन अचिन्त्य वर्णन है अब यो चाहिँ इच्छाको अब त्यो दूत बनिदिएर इच्छाको दूतमा अब चेलाको इच्छा पुरा गरिदिने है त हो त्यस्तो मेसेन्जर जस्तो बनिकन चाहिँ चेलालाई आफूले माथिबाट पाएको आफ्नो ज्ञानलाई चाहिँ चेलामा सारिदिएर है चेलालाई पनि आफ्नो दर्जामा पुर्याइदिनु सक्ने भद्र कलश जस्तो आफ्नोमा भएको अमृत चाहिँ अर्को कलशमा हालेर भरिदिएको जस्तो त्यो भद्र कलश जस्तो अर्कोमा भरेर पनि उहाँकोमा चाहिँ ज्ञानको अभाव नभएको के अरे करुणाको अभाव नभएको जतिको तति नै रहिरहने हो त्यो भद्र कलश जस्तो गाउँला चितेपे लेसी ठिनले ग्याछे जौनेसु सुपा इजी नर्गोतापो अब जसलाई जस्तो प्रकारको इच्छा छ जस्तो प्रकारको ज्ञानको शिक्षाको साधना इच्छा छ त्यही अनुसार आफ्नो चार कर्म के अरे शिवेले घेपेले वाङ्गीले डाक्पोले भने चार कर्म भन्छ नि है यो चार कर्मको अब के अरे कार्यसागर बोटो चाहिँ अब के अरे त्यो भावनामा चाहिँ विराजमान सबैलाई जस्तो इच्छा छ त्यो अनुसारको उसको गरिदिने इच्छा पुरा गरिदिने उसको कर्तव्यलाई पुरा गरिदिने निभाइदिने त्यस्तो प्रकारले चाहिँ उहाँ चाहिँ त्यो भावनामा चाहिँ विराजमान भएको चिन्तामणि जस्तो अरे थाएपे सेमचिन कुनला नेरिङदङ छाप्तङ मेपर न्योम्ब ज्याम्प फमतापु अरे यो आकाश व्यापी सर्व प्राणीलाई चाहिँ अब भेदभाव नगरिकन राग द्वेष नगरिकन नभएको एकदम समान रूपमा माया गर्ने सबलाई आमा बाबु जस्तो अरे आमा बाबुले पनि आफ्नो छोराछोरीलाई सबैलाई बराबर माया गर्छ बराबर प्यारो गर्छ हो त्यस्तै आकाशव्यापी प्राणीहरूलाई समान रूपमा माया गर्ने प्यारो गर्ने भेदभाव नगर्ने नछुट्याउने
नम्के थाता न्याम्बे सेमचिन ला मिट पे ग्याचेसिन यो आकाश जहाँसम्म आकाश छ त्यहाँसम्म भएको प्राणीहरू सबैलाई चाहिँ आफ्नो भावनामा आफ्नो दृष्टिमा राख्ने उहाँको दृष्टि ठुलो आफ्नो लागि मात्रै भनेर कुनै काम पनि नगर्ने आकाश व्यापी प्राणीहरू सबको लागि भनेर गरिदिने त जहाँसम्म आकाश छ त्यहाँसम्म प्राणी त्यहाँसम्म भएको प्राणीहरूलाई पनि उहाँले भावनामा राख्ने कृपा दृष्टि राख्ने दुमल गन्मेकी सेमचेन ला लपर निर्वे निम्जे छुलुङ तापो अब दुःखले पीडित भएको अनाथ प्राणीहरूलाई एकदम झट्टै दया माया गरिहाल्ने व्यवहार एकदम करुणा व्यवहार गर्नुमा एकदम छिटो झटपट कस्तो अरे त्यो ओह्रालो परेको खोलामा चाहिँ पानी एकदम स्पिड बग्छ नि तल मधेसको खोलामा चाहिँ नदीमा चाहिँ बिस्तारै बगेको नि देख्दैन पहाडतिरको खोलामा चाहिँ पानी एकदम छिटो गरेर बग्छ अरे नि हो त्यो प्राणीहरूलाई चाहिँ दया गर्नु करुणा गर्नु यो व्यवहार गर्नुमा चाहिँ एकदम छिटो शीघ्र अति शीघ्र ठादोकी फोक्युर मेचिङ डेन्जिङकी लोङ्गी मेवे गावरिवाङ तापो अब द्वेषको के अरे कुनै किसिमको अब कसैले आरिस गरेकोले पनि नडगमगिने नहल्लिने अब अरूले निन्दा गर्दा आरिस गर्दा हो कि त्यो नडगमगिने अनि सत्याग्रहको हावाले पनि नहल्लिने अरे यो साँचो हो भन्ने धारणा चाहिँ उहाँको हृदयबाट हटिसकेको यो साँचो हो भन्ने चाहिँ सत्याग्रह भन्छ देन्जिन धाकजिन भन्छ म भन्ने यो चिज साँचो हामी चाहिँ सत्याग्रहले पक्रेको छ नि यो सबै साँचो यो घर पनि साँचो गाउँ पनि साँचो इष्टमित्र पनि साँचो धन सम्पत्ति सबै साँचो भनी बस्छौँ नि यसलाई चाहिँ सत्याग्रह भन्छ देन्जिन भन्छ तर खासमा चाहिँ त्यो सत्य होइन सत्य हो भने त भोलिपर्सि हामी मर्दाखेरि हामीसँगै हुनुपर्ने हो नि त्यो हामीसँग त हुँदैन नि त्यो सत्य होइन नि त त्यसलाई हामी त्यो सत्य नभएको चिजलाई हामी सत्य मानिराखेको छ नि तर गुरुले चाहिँ यो सबै सही कुरा बुझेकोले जानेकोले गर्दाखेरि चाहिँ आरिसले पनि नडगमगिने हो त्यो सत्याग्रहको हावाले पनि उसलाई नहल्लाउने कस्तो अरे एकदम पर्वतहरूको राजा जस्तो अरे अब हिमालय पर्वत ठुल्ठुलो पर्वत जस्तै हावा आँधी बिरी आए पनि त्यो हल्लिन्छ र हल्लिँदैन नि त्यो पर्वत हो त्यस्तो गरेर एकदम स्थिर रहने जहिले तहिले छतङ्गी घिउ मिठो पे तन्यम छाटिन्ता भइन्थे अब यो राग र रिसले रिस र रागले चाहिँ आफ्नो मन चाहिँ नखलबलिने मनलाई केही असर नपर्ने डकमक नहुने ओके अनि के अरे समान भाव सबैसित समान व्यवहार गर्ने कस्तो अरे वर्षा जस्तो पानी परेको छ पानीले पनि छुट्याउँछ र धनी गरिब छुट्याउँदैन ओके सबै समान रूपमा पानी पर्छ नि हो त्यस्तो प्रकारले समान व्यवहार गर्ने सिपे छोले डोल्वे थुबो छे लमचोक ठुल पर मेघर देपेंगे लेंगन मेचोक जोंपे दिची छार मारिक मनपा सेल्वे निदर छुम थेकपा सेंतो छेवे सासी डा फेंदंग देवे जुने पाक्सम सिंह छेकी जोदेन बोम्बा सामुपोते कुंजुंग इसिन नर्वे लेक्यांगला तेकिनला न्यम्बर जाम्पे फमाइन छेसिंग निर्वे न्यम्जु छुलुङ छुङ फोगिर मेपे गावा रिवाङडा थुप्पा मेपे तङ्गम छाटिन सिन सेसुङ त्यो अहिले भनेको कुरा हो यो कवितामा बनेको त्यही कुरालाई दोहोऱ्याउँदा त्यो डबल टाइम जान्छ र कवितालाई छोड्दिउँ अघिकै कुराहरू सबै वर्णन गरे कवितामा बनेको यो देता भो लामाने थुजेदा झिन्लके नैने साङ्गे गन्धक न्यामसिंह अब यस्तो प्रकारको गुरु कल्याण मित्र चाहिँ उहाँको करुणा र अब झिन्लक अधिष्ठानको अब दृष्टिकोणबाट हेर्दाखेरि त
सर्व बुद्ध बराबर हो अरे सांगेल छेचिक सांगेदम नेडेल खोरवा था चेन्दु गिरवा इनपेना उहाँसित सम्बन्ध राम्रो भयो एकै जन्म सङ्घेसी गर्ने बुद्धत्व प्राप्त गर्ने चेलाले उहाँसित सम्बन्ध बिग्रियो अनन्त कहिले पार नपाउने त्यो संसारमा चाहिँ अनन्त संसारमा चाहिँ भौतारिएर बस्नुपर्ने देदै लामा सँगै कुन्दन्यम नेपा जेंगा देवे लामडेलना जोलने देपे तेनपे के बोला मुंतो नेले केंटिन चार्जिंग बाप से सुनसो बर्दो लामा तेनपे छुल्याम अब बीच में अब यो चाहिँ लामा तापमा धम्बो लामा तापमा पहिला चाहिँ गुरुको परीक्षण गर्नुपर्ने कुराहरू गरिने परीक्षण यसरी गर्नुपर्ने त्यो जो पाए त गुरु भनेर आँखा टिप गरेर गर्दा चाहिँ अघि भने धोकामा पनि पर्न सक्छ त्यो गुरु धारण गर्नुभन्दा पहिला चाहिँ गुरुको परीक्षण राम्रोसित लेखेर मात्रै त्यहाँदेखि धारण गर्नु त अब गुरु धारण गर्नुपर्नेमा पुग्यो कुरा बर्दो लामा तेनपे छुल अब धारण गर्ने अब विधि अब व्यवहारहरू दोंबो के पाले रिकिबो खेकी दांगेला नेबे दूसरे के पर जाओ से सोप पे दंदो दोमेर गुने सोंपातर ने की दोमे मेन पर खेपाला तेन पाता जिक्से की लम्द डोवे टनपर केलमा पावर तेन पता बुदाम अब सूत्र पिटकमा बुद्धले भन्नुभएको छ हे कुलपुत्र तिमीले आफूलाई चाहिँ एउटा रोगीको रूपमा चाहिँ मानिलिनु औषधिलाई चाहिँ रोग जाति गर्ने के अरे दबाई जस्तो मानिलिन अनि गुरुलाई चाहिँ आफ्नो रोग खुट्याइदिने र त्यो मार्गदर्शन गर्ने डाक्टर जस्तो मानिलिन अनि गुरुबाट शिक्षा लिएर पालन गर्ने विधि चाहिँ अब डाक्टरकोबाट त्यो दबाई खाने नियमहरू विधि विधानहरू अनुसार चाहिँ दबाई खाएर अब रोगबाट जाति भएको जस्तो गुरुबाट त्यो शिक्षा लिएर आफूले पालन गरेर अविद्याको रोगबाट जाति हुनुपर्ने हो त्यस्तो खालको संज्ञा लिनु भनेर अघि बताएको थिएँ न त्यो कुरा आएको थियो ओके हो त्यो नमुना जस्तै नै विभिन्न नमुनाको माध्यममा भने जस्तै चाहिँ अब रोगले पीडित पारेपछि चाहिँ अब रोगले सताएपछि चाहिँ अब डाक्टर समात्नु जान्छ नि है हाम्रो मान्छेहरू डाक्टर भएकोमा डाक्टरलाई पक्रिनु पर्यो लु यस्तो भयो त्यस्तो भयो ओके त डाक्टर समातेको जस्तो अब भयप्रद मार्गबाट चाहिँ अब डरलाग्दो बाटोबाट एकदम अप्ठ्यारो आपद विपद आइपर्ने बाटोबाट चाहिँ हिँड्ने अब यात्रीले चाहिँ बटुवाले चाहिँ एकजना बलियो बाङ्गो अङ्गरक्षण साथी पनि अब आफूलाई सहारा दिने त्यस्तो साथी पनि धारण गर्नु पर्यो नि हो त्यो साथी धारण गरेको जस्तो आफ्नो एकदम भयप्रद बाटोबाट डरलाग्दो बाटोबाट हिँड्दाखेरि साथी छ भने आफूलाई ढुक्क हुन्छ नि हो त्यस्तो प्रकारले चाहिँ गुरु धारण गर्नु डाजक्दङ चेन्जेन सोक्के जिक्पे ङेन्पा देले क्योपे रामदा तेन्पा ताबोदङ अब दुश्मनहरू डकैतहरू हो कि बाघचितुवाहरू तस्करहरू यस्तो अब हिस्रक जानवरहरूको डरबाट चाहिँ आफूलाई डर लागेर चाहिँ अब त्यो आँट आएन जानु हो त्यसमा चाहिँ आफूलाई सहारा दिने बचाउने जोगाउने चाहिँ अब एकजना भरपर्दो के अरे रक्षक छ भने साथी छ भने त त्यो बाटो सजिलै जानु पायो नि सक्यो नि हो त्यसो भरपर्दो चाहिँ साथी जस्तो अरे गुरु आफूलाई त्यो डरलाग्दो बाटोबाट दुश्मन लाग्ने शत्रु लाग्ने हिंस्रक जानवर लाग्ने बाटोबाट जाँदाखेरि त्यो जोगाइदिने साथी जस्तो अरे गुरु चाहिँ ग्याछे लुङदो ढोए छोङपा नम्के देपेन तेन्पा तापोतम अब सागरको द्वीपमा टापुमा जाने व्यापारीहरूले चाहिँ जहाजको पाइलटको सहारा लिएको जस्तो पाइलट छैन भने जहाज त्यहाँ पुग्ने होइन फर्केर पनि आउने होइन त्यो पुग्ने नै होइन चल्ने होइन त पाइलटको त सहारा लिनु पर्यो नि हो त्यस्तै के अरे गुरुको पनि सहारा लिनु पर्यो गुरु भनेको त्यस्तो चिज हो छुई फाल्तु ढोर देवे
ढुर सुप नाम कि ज्ञानपा तेनपा तत्व। अब नाउँमा चढ्यो, पारी नदीको पारी जानु छ, अब नाउँ खेल्ने माझी छैन भने त नाउँ चल्दैन नि। नाउँमा चढ्यो त माझी पनि चाहियो नि त, माझीको सहारा लिनु पर्यो नि त। माझीले नाउँ खेलाइदिन्छ अनि पारी पुग्नु सक्छ। हो यस्तो नमुनाहरूमा चाहिँ यो नमुनाहरू लिएर गुरु चाहिँ हो यस्तो प्रकारको हो भनेर चाहिँ बुझ्नुपर्छ। केसी न न्यन्मङ पे झिक्पाले पे लामा गेवेन सिंगन ला तेनके थे। अब जन्म मृत्यु क्लेशको डरबाट चाहिँ अब बाँच्नुको लागि, रक्षा पाउनुको लागि चाहिँ यस्तो प्रकारको गुरु कल्याण मित्रको चाहिँ धारण सहारा लिनुपर्छ। नेपे मेनपा डनपे केलमा ताङ जिक्पे रामदा छोङपे देपेन दाङ डुपे नेनपा सिन्धु केसी दाङ न्यन्मङ डाए जिक्पे तेनपर जा सेसु। त्यही कुरा भन्यो कवितामा। श्रोकला बक्य लामा घेवे सिंगेन दि थुतङ गरवर मिजा न्याम्दु निन्तोकी गोसा सेवा। अब यस्तो प्रकारको गुरु भेटेर यस्तो खालको विचार लिएर चाहिँ गुरु धारण गर्नुपर्ने। त गुरु धारण गरिसकेपछि चाहिँ प्राण जाओस् तर गुरुको चित्तको विपरीत, गुरुलाई मन नपर्ने, चित्त नपर्ने काम कारबाहीहरू चाहिँ आफूले कुनै हालतमा पनि म गर्ने छुइनँ भनेर के अरे वचनबद्ध भएको। ओके, मनोबल चाहिँ त्यस्तो खालको डर हुने, गुरुलाई चित्त दुख्ने र गुरुको चित्तको विपरीतको कर्म चाहिँ म कुनै पनि काम गर्ने छुइनँ। मनोबल चाहिँ कस्तो अरे त्यो उर्दीपेटी लगाएको जस्तो अरे, लडाइँमा जाने सेनाले कवच लगाएको उर्दीपेटी लगाएको छ त्यस्तो प्रकारको आँट हुनुपर्ने। गुरुको चित्त विरुद्धको चाहिँ कुनै पनि म कर्म गर्ने छुइनँ। ठेकेङ्गी नम मिगिरविट लुडोसिन्टु तेनपा। अब आकस्मिक घटनाहरूले, फ्ल्याट्रै घट्ने घटनाहरूले पनि नडगमगिने, एकदम अटल अचल भएर ओके गुरुको छत्र छायामा रहने, एकदम अत्यन्त बलवान मनोबल हो कि आँट ठुलो, एकदम ढलपल नहुने मन। हाम्रो त ढलपल भइहाल्छ नि, कता छौँ के गर्नु कसो हो कि त्यस्तो ढलपल नहुने। लुसोक यालवर बोर्ने लामे स्याप्तक डुपा। आफ्नो जीव ज्यानको वास्ता नगरिकन, प्राणको पनि वास्ता नगरिकन गुरुको सेवा गर्ने। चिसुङ्गी काला नेन्ने राङ्गे मिसुङ्दे। गुरुले जो आज्ञा गर्नुहुन्छ त्यो आज्ञालाई पालन गर्ने। आफूलाई चाहिँ बरु वास्ता चाहिँ आफूलाई माइनस गरेर पनि गुरुको आज्ञाले जो गुरुले जो भन्नुहुन्छ त्यो वचनलाई चाहिँ आफूले पालन गर्ने, मान्ने। केबु देने लामे मेगी खने ढोलवर गिरबाइन्थे। हो यस्तो खालको पुरुष, यस्तो खालको चेला चाहिँ गुरुप्रतिको के अरे आदर र भक्ति मात्रले पनि पार तर्छ, गुरुको कृपाले पार तर्छ भनेर बताएको छ। गोछा छेला लड्यो सिन्तो तेन लुदङ सोक्ला मेता रिमडोगी चिसोङ कार्टी दाङी मिसोङवे केबु देने मेगी खोने टोल। त्यही कुरा बतायो। लामा ला साङ्गे नुसो थोङवे तेपा छेवा। अब गुरुलाई चाहिँ स्वयं बुद्ध हो भनेर बुद्धको रूपमा आफूले देख्ने, त्यतिसम्मको श्रद्धा ठुलो हुनुपर्ने। थाप्ला खेपे जेचैकी घोङसी सेसिङ धाम्पे छे घाङसोङ जिनपर नेपे सेरबदम थेपा छेवा। अब उपाय लगाउनुमा चाहिँ एकदमै निपुण भएकोले उहाँको विभिन्न प्रकारको चेलाहरूलाई लाइनमा ल्याउनको लागि चाहिँ चेलाको मन सन्ततिलाई लाइनमा ल्याउनु, धर्मको लाइनमा ल्याउनुको लागि विभिन्न उहाँले लीला चरित्रहरू प्रदर्शन गर्नुहुन्छ। तर भित्र चाहिँ उहाँको चाहिँ परम सद्धर्मले चाहिँ भरिपूर्ण भएको। त उहाँको जो वचनहरू छ, यो उहाँले सुनाउनु भएको वचनहरूलाई चाहिँ आफूले धारण गर्न सक्ने, सुन्नु सक्ने, बुझ्नु सक्ने
प्रज्ञाले युक्त भएको चेला हुनुपर्ने। अनि सुन्नुको लागि चाहना जहिले पनि गुरुबाट मुखारबिन्दबाट धर्म सुन्नुको लागि शिक्षा उपदेश सुन्नुको लागि जहिले तहिले तम तयार र गुरुको माध्यमबाट धेरै मात्रामा चाहिँ आफूले सुन्न पाउने कोसिस गर्ने, सुन्ने कोसिस गर्ने। दुंगल वातन गन्मे पाला चेवेङ्गिङ जैसे वहाँ। अब दुःखले पीडित भएको अनाथहरूको लागि चाहिँ एकदमै प्यारो गर्ने, एकदम बेसी माया गर्ने, करुणा एकदमै बेसी मात्रामा करुणाले ओतप्रोत भएको त्यस्तो हुनुपर्ने। अब के अरे चेला गुरु जस्तो छ करुणाले भरिएको, चेलामा पनि त्यो खालको हुनुपर्ने, दुःख र अनाथहरूलाई माया गर्ने, प्यारो गर्ने, त्यो निष्ठुरी निर्दयी व्यवहारहरू सब त्याग हुनुपर्ने। लमेका चल्बे दोम्बा त धाम्चिकी ने लग्योपा। त गुरुको वचन जो दिनुहुन्छ, उहाँले जो शिक्षा दिनुहुन्छ, सम्बर दिनुहुन्छ, हो कि अभिषेक दिनुहुन्छ, यो उहाँको सम्बरहरू त्यो सद्व्यवहारहरू धाम्चिकहरूको जो तत्त्व छ यसलाई एकदम आदर गरेर पालन। लुङ्गा हिसुम सिसिङ दुल्वा। आफ्नो शरीर वचन मन एकदम शान्त विनीत। विनीत भनेको नम्र, नम्र स्वभावको, आफ्नो शरीर वचन मनको आचरण शान्त स्वभावको त्यस्तो हुनुपर्ने। लामादङ छेटो कि जेसे गाउँतर लोर स्योङवे फोङयाङपा। आफ्नो गुरुको अनि गुरुसित भएको धर्ममित्रहरूको लीला चरित्रहरू जस्तो आइपरे पनि त्यो सबै अटाउने, पचाउने, आफ्नोमा अट्ने, स्वीकार गर्नु सक्ने, पचाउनु सक्ने। चिए लामे छोक्सो तौवे तौफे छेवा। आफ्नोमा जो छ गुरुको पक्षमा, गुरुको समक्षमा चाहिँ आफूले चढाउन सक्ने, उदारताको गुणले चाहिँ भरिपूर्ण भएको हुनुपर्ने, दान दिनु सक्ने त्यो गुण हुनुपर्ने। लोनङ मादपे क्यन्ता क्यन्तोक मिङ्गावे धानङदङ देनपा। आफ्नो मन चाहिँ त्यो अशुद्ध के अरे दोषी कल्पना, नराम्रो कल्पनाहरू चाहिँ एकदमै नभएको आफ्नोमा त हेराइहरू हो कि प्रियदर्शी भन्छ नि, अरूले देख्नुमा चाहिँ एकदमै राम्रो आचार व्यवहार, उसको हिँडाइ बसाइ लुहाइ खुवाइ अरूले देख्नुमा राम्रो देख्ने, अनि आफूले पनि अरूलाई त्यो प्रकारको देख्ने, त्यो प्रकारले देख्ने प्रियदर्शी भन्छ, दूरदर्शी पनि भन्छ। अनि एकदम शिष्ट व्यवहार हो। नेचे मिगेवे लेजेना धान पेथु कि ठेले न्याम्दो ठेले न देनपा ते तपाईँको नै लामा तेन गए। हामीले नराम्रो दुराचार गर्यो, नराम्रो पाप कर्म गर्यो, अकुशल कर्म गर्यो, ओके बोल्ने नबोल्ने बोल्यो भनेदेखि गुरुको चित्त दुखेर हामीलाई गुरुले पर गर्छ, घृणा गर्छ भनेर गुरुले घृणा गर्ने, गुरुले नराम्रो सोच्ने हो। त्यस्तो डरबाट चाहिँ अब जोगिनुलाई चाहिँ आफू चाहिँ नराम्रो बोल्नु, नराम्रो काम गर्नु एकदम लाजशरम मान्ने। नराम्रो गर्नु भनेपछि लाजशरम मान्ने, शरम पचेको चाहिँ हुनु नहुने हो। यस्तो खालको आचरण लिएर चाहिँ, आचरणले युक्त भएर चाहिँ गुरु धारण गर्नुपर्ने, गुरुको सेवा गर्नु। देदा सेर थेदम निन्जेसे दोमदम दामचिक लागे गोसुम दुल खोङयाङ तोङपो दानम ठेले दिन सेसोङ देशन्दु दुदम नेकप थाम्चे दो ज्यावादम चेपा थाम्चे लामे थुतम तुने डुब्चिङ। त्यस्तै प्रकारले जुनै पनि समयमा, जुनै पनि परिस्थितिमा चाहिँ अघि त आफ्नो कर्महरू, आचरणहरू, अब बानी बेहोरा चाहिँ गुरुको विचार अनुरूप चाहिँ आफूले काम गर्नुपर्ने। गुरुले कस्तो प्रकारको गराउनु चाहँदैछ त्यो अनुसारको चाहिँ आफूले काम कारबाहीहरू गर्ने। गुरुको विचारको विरुद्धको काम कारबाही चाहिँ पटक्क नगर्नु।
थुदम गर्वे ले मिजुङ सुनवाला खेपाता। अब गुरुको चित्तदेखि विरुद्धको कर्म चाहिँ पटक्क नगर्ने हो, यसमा चाहिँ एकदम रक्षा गर्ने, जोगिने है। यस्तो गुरुलाई नराम्रो लाग्ने काम कर्म गर्नुमा चाहिँ जोगिनु सक्ने, त्यस्तोमा चाहिँ सिपालु निपुण हुनुपर्छ। काक्यन डापै छार्चे क्याङ ठोवादाङ खिन्जिन मेपा तछोतापु। गुरुले कोही बेला हकार पकार गाली ढाली गर्छ र गाली ढाली पनि गर्न सक्छ ओके। त गाली ढाली गरे तापनि, हकार पकार गरे तापनि आफूले रिस नगर्ने, इख नबोक्ने, घोडा जस्तो एकदम राम्रो व्यवहारको उत्तम श्रेष्ठ घोडा जस्तो। घोडालाई जति भारी बोकाए पनि बिचारा बोकिरहेको छ, उड्दा पनि सही राखेको छ ओके। गरम, भिड, खाड, अप्ठ्यारो केही बिमारी केही मालिकको त्यो भारी बोकेर हिँडिरहेको छ नि, सहेर हो त्यस्तो घोडा जस्तो, इख नबोक्ने, रिस नबोक्ने। लमे नाक्स्यु सोके छिर्दो ढोङ्गी नेला केवा मेपा डोतापो। अब गुरुको कतिवटा खबरहरू लानु ल्याउनु, काम कारबाहीको लागि यहाँ जा, त्यो जा, यो गर, त्यो लिएर आइज, त्यो लिन जा। अब यस्तो ओहोरदोहोर गर्नुपर्छ, सन्देशवाहक जस्तो, दूत जस्तो, अब ओके म्यासेन्जर जस्तो काम गर्नु पर्यो। त हो त्यस्तो गर्नुपर्दा जति नै खेप ओहोरदोहोर गर्नु परोस्, तर आफू वाक्क दिक्क नमान्ने, डु अरे जहाज जस्तो। जहाज जति खेप त्यो नदीको समुद्रको वारपार गर्दा पनि त्यो थाके भन्दैन नि जहाजले ओके। त हो वाकदिक मान्दैन, हो त्यस्तो गरेर गुरुको कामको लागि जति ओहोरदोहोर गर्नु परोस्, जति धाउनु परोस्, त्यसमा वाकदिक नमान्ने। ले झाङ्बो त नियनपा चिदम चिताबो कचल क्याङ मिथिकमा मेपा झम्पताबो। गुरुले राम्रो काम पनि आउनुहुन्छ, कोही बेला नराम्रो काम बनाउनुहुन्छ। जस्तै प्रकारको आज्ञा गरे पनि, काम हराए पनि म थाम्नु सक्दिनँ, यो गर्नु सक्दिनँ भन्ने नभएको पुल जस्तो स्वभाव हुनुपर्ने। पुलले चाहिँ म बोक्नु सक्दिनँ, यत्रो भारी म थाम्नु सक्दिनँ कहिले भन्दैन नि। पुलमा कति हिँड्छ होला मान्छे, गाडी कति हुन्छ होला, गाडी मोटर, त्यो पुलले कहिले म बोक्नु सक्दिनँ भन्छ नि हो कि। त गुरुहरूले हराएको काम कुरोहरू हो कि, त त्यो सबै म सक्दिनँ भन्ने चाहिँ एकदमै नभएको स्वभाव। काछिकदङ छाडङ थम चे जेपा गर्वे जोतेक्ताबो। अब दुःख कष्ट गरम जाडो हो कि कठोर अब कष्टहरू पनि सबै सहन गर्नु सक्ने, झेल्नु सक्ने। कस्तो अरे लोहारेको लोहार खानमा भएको त्यो के अरे ली भन्छ, लोहारेहरूले चाहिँ त्यो हतियारहरू बनाउने त्यो फलाम राख्ने चाहिँ त्यो फलामकै ली भन्ने हुन्छ यस्तो। अनि त्यो माथि चाहिँ फलाम रन्कायो अरे, अन्त त्यो तातो रन्केको फलाम त्यो ली माथि राख्यो, त्यो माथि हमरले कुट्छ, मार्तोरले हानेर हतियारहरू, विभिन्न हतियार औजारहरू, भाँडाकुँडाहरू बनाउँछ। अन्त त्यो लीले मलाई पोल्यो भनेर कहिले विरोध गर्दैन। अनि मलाई यसरी हमरले हिर्काएर मलाई दुख्यो, चोट लाग्यो भनेर कहिले उसले विरोध गर्दैन। त्यो चोटको मार खाइराखेको छ, आगोको तातो पनि सहिराखेको छ त्यो लीले। हो त्यस्तो प्रकारको ठन्डा गरम हो कि दुःख कष्ट सबै झेल्नु सक्ने लोहारेको त्यो ली जस्तो स्वभावको हुनुपर्ने। चिसुङ्गी काङ्गेन पा ढेन्को ताप। गुरुले जो भन्नुहुन्छ, जो काम लगाउनुहुन्छ झट्ट मानिहाल्ने, सुनिहाल्ने, नौकर जस्तो हुनुपर्ने। नौकरलाई मालिकले यो गर हुन्छ, हजुर गर्नै पर्छ, म गर्दिनँ भन्नै सक्दैन हो कि। ओ त्यस्तो गुरुले आज्ञा दिन्छ, त्यसलाई तत्काल गरिहाल्नु पर्ने। नगर पाउने मासा झिन्पा छ्यादर वा तापो। अब एकदम अभिमान देखाएर एकदम ठुलो ठाउँ खोज्ने, ठुलो ठाउँ रोज्ने, यस्तो खालको धारण नगरेर छ्यादर वा मेहतर जस्तो अरे तल बस्ने सानो होचो सानो व्यवहारहरू, नपत्याउँदो व्यवहार आफूले आचरणहरू लिनुपर्ने। देखपा पाउने थाम्चेला गएपा ख्युछोक राछे पत्ता गए लामा तेन गएपर तो तोंबु गएपा लासोक पे धोले सुङ पाइन्थे। अनि घमण्ड भन्ने, तुजुक भन्ने सबै त्यागेर म भन्दा ठुलो कोही छैन भनेर हो त्यस्तो तुजुक देखाउने, त्यस्तो खालको त्यागेर चाहिँ
कस्तो अरे सिङ भाँचिएको गोरु जस्तो अरे सिङ भाँचिएको गोरुले त अर्कोसित जोड्नु चाहिँ खोज्दैन नि भागिहाल्छ नि त आफ्नो सिङै त छैन उर्कोले हानेर ठहरै पारिदिइहाल्छ त सिङ नै छैन भने त जुझ्ने कुरै आएन त हामी पनि हो त्यस्तो त्यो तुजुक नदेखाउने घमण्ड नदेखाउने दाँजो नगर्ने सेखी नगर्ने हो कि हो त्यस्तो खालको सिङ भाँचिएको गोरु जस्तो हुनुपर्ने यस्तो खालको स्वभाव आचरणहरूको माध्यमबाट चाहिँ हामीले सूत्र पिटकमा वर्णन गरे अनुसारको आचरणहरू लिएर चाहिँ हामीले गुरु धारण गर्नुपर्ने यो चाहिँ सूत्रमा चाहिँ यसरी बताइएको छ वर्णन गरिएको छ भने लामा सिन्तु सुमे झाङपादम काक्युन दाला मिठो ताछुक सिन डुतर डोङ नेला केवापङ जाम्पा ताबुर जाङेन थाम्चे थेक ज्योतिक सिन्धु छाटङ गाङयाम जु कासिम नेनपा ढिन्गोल ताबोदङ नागेल पम्बा छाक्दा ताबोदङ डेक्पा पम्बा खिचोक रावाछे लामा टेनिस देने धागले सोङ शेषो हो यसरी अब गुरु धारण गर्दा चाहिँ हो यो सूत्रमा बताएको विधि अनुरूप चाहिँ हामीले पालन गर्नुपर्छ धारण गर्नुपर्छ भनेर सिकाउँछौँ र आज यतिमा राखौँ ल सुनन्दी थम्चे जेबागे तोने निबेदन पम्चे सिंह के गाना से बलबा